नेपालका प्रथम जननिर्वाचित जननायक बीपी कोइरालाको 107औं जन्म दिवस। नमस्कार। आज हामी विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा एउटा साहित्यिक संवादको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म कृष्ण पौडेल। आज यो संवादका लागि मैले भर्चुअल संवादको लागि प्राध्यापक डाक्टर कुमार कोइराला ज्यूलाई आह्वान गरेको छु। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै प्राध्यापक डाक्टर भागवत ढकाल सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। डाक्टर विदुर चालिसे सर, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै डाक्टर नारायण चालिसे सर, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र डाक्टर लेख प्रसाद निरोला सर, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब म धेरै भूमिका नबाँधिकन म विश्वेश्वर प्रसाद कोइरालाका साहित्यिक पाटाका विविध पक्षहरूका बारेमा आम दर्शकहरूलाई प्रकाश पारिदिनु हुनुको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। र सर्वप्रथम म प्राध्यापक डाक्टर कुमार कोइराला सरलाई विश्वेश्वर प्रसाद कोइरालाको साहित्यिक जीवनमा उहाँले जति रचना गर्नुभयो साहित्यिक कृतिहरू, ती साहित्यिक कृतिहरूले दिन खोजेको सामाजिक सन्देशका बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम धन्यवाद कृष्ण पौडेलज्यू र यो कार्यक्रममा सहभागी हुने अवसर दिनुहुने यो एबिसी टेलिभिजन मेरो हार्दिक अभिनन्दन अभिवादन छ। र यो कार्यक्रममा यो अहिले बीपीको साउन्ड आएन, मेरो साउन्ड आएको छैन, मेरो आएको छैन, होस्टले मधुर छ सर। फेरि ल यो आज बीपी को यो चाहिँ बीपी को भनौँ न भाद्र 24 गतेको उपलक्ष्यमा हुन लागेको जुन कार्यक्रम छ त्यसमा जुन हामीलाई सहभागी गराउनु भयो त्यसका लागि चाहिँ कृष्ण पौडेलज्यूलाई हाम्रा तर्फबाट नि सबैका तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यस्तै एबिसी न्युज टेलिभिजनलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालामा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म उहाँले रचना गरेका साहित्यमा के कस्तो सामाजिक कुराहरू छन् त्यसका बारेमा संक्षेपमा आफ्ना कुराहरू राख्न चाहन्छु। बीपी को साहित्यिक पठन चाहिँ एकदम मनोवैज्ञानिक दृष्टिले मात्रै गरियो र त्यसैका आधारमा बीपीलाई चाहिँ मनोविश्लेषणवादी साहित्यकारका रूपमा र खास गरिकन यौन मनोविश्लेषणवादी साहित्यकारका रूपमा चाहिँ नेपाली साहित्यमा उहाँलाई चिनाउने प्रयास गरियो। तर उहाँको साहित्यमा मनोविश्लेषण मात्रै छैन, सामाजिकता पनि छ। यो कुरा चाहिँ उहाँका कृति पढेपछि थाहा पाइन्छ। उहाँको पहिलो चाहिँ वास्तवमा कुरा चाहिँ मनोविश्लेषणै हो र दोस्रो कुरा वास्तवमा उहाँको चाहिँ समाज विश्लेषण हो। र उहाँले नेपाली समाजको विश्लेषण गर्नुभएको छ। र त्यो चाहिँ कसरी गर्नुभएको छ भनेर चाहिँ विचार गर्दाखेरि उहाँ बीपी भनेको वास्तवमा चाहिँ यस्ता साहित्यकार हुनुहुन्छ जो चाहिँ कुनै वादमा कट्टर हुनुहुन्न, कुनै पनि वाद वा विचारमा कट्टर हुनुहुन्न र सबै वादलाई उहाँ क्रिटिकल्ली हेर्नुहुन्छ, त्यस्तो साहित्यकार हो उहाँ। त्यसैले नै उहाँ बहुदलवादी हुनुभएको, वास्तवमा प्रजातन्त्रवादी हुनुभएको र समाजवादी हुनुभएको। प्रजातान्त्रिक समाजवाद उहाँले नै चाहिँ सुरु गरेको एउटा चाहिँ विचार हो र उहाँ मार्क्सवादी हुनुहुन्थ्यो। त्यसपछि चाहिँ गान्धीवादी पनि हुनुहुन्थ्यो र बहुलवादी त मैले भनिहालेँ। एउटा वादमा मात्रै कट्टर हुने चाहिँ त्यो मान्छे एउटा वादी मात्रै हुन्छ, फेरि त्यस्तो उहाँमा कुनै थिएन। र चाहिँ यी सबैको प्रभाव, यी विचारहरूको प्रभाव भने बहुल विचारहरूको प्रभाव चाहिँ विश्वेश्वर प्रसाद कोइराला
का साहित्यमा छ र खास गरिकन म सामाजिक पक्षको कुरा गर्ने भएको हुनाले क्लियर आएन भोइस। अहिले क्लियर आएको छ भोइस भिडियो अडियो केही छैन मका अहिले बल्ल भिडियो अहिले आएको छ छैन अहिले आएको छ छैन त्यो साउन्ड आएको छ सर। पौडेलजी अहिले के कस्तो सुनिएको छ मलाई बोल्नुहोस् पौडेलजी बोल्नुहोस् न छैन अरे भोइस अनि त्यसपछि हजुरको भिडियो सबै क्लियर छ म कहाँ, तर अरूहरू सबैजनाले चाहिँ म्युट गरिदिनु होला, अरू ब्याकग्राउन्डको डिस्टर्ब नोइज आइरहेछ। त्यो चाहिँ पौडेलजीले मलाई भन्नु पर्यो मेरो आवाज आएको छ छैन। ठिक छ बोल्नुहोस् यहाँ सर मका चाहिँ एकदम बोल्नुहोस् क्लियर छ सर। बोल्नुहोस् न यो ल म अब अगाडि भन्छु ल। ईश्वर प्रसाद कोइरालाको साहित्यमा चाहिँ सामाजिक कुरा गर्दाखेरि मार्क्सवादलाई छोड्न सकिँदैन, किन भन्दाखेरि उनले चाहिँ मार्क्सवादलाई एकदम मानेका छन् र चाहिँ जो चाहिँ मार्क्सवादको जुन सिद्धान्त छ समाज गतिशील गराउने तत्त्व अर्थ हो वा आर्थिक कुरा हो र सामाजिक ढाँचा आर्थिक व्यवस्थाका आधारमा खडा हुन्छ र शोषणका विरुद्धमा वर्ग सङ्घर्ष हुन्छ र त्यो एकदम अनिवार्य सामाजिक नियम हो र चाहिँ जसको लोभ चाहिँ पुँजीवाद चरम सीमामा पुगेपछि हुन्छ र त्यस गतिशील आर्थिक आधारमा नयाँ समाजवादी व्यवस्था चाहिँ कायम हुन्छ भनेर चाहिँ जुन मार्क्सवादले भन्छ त्यसलाई एकदम ईश्वर प्रसाद कोइरालाले मानेका छन् र चाहिँ जो चाहिँ तर उनी के चाहिँ मान्दैन भन्दाखेरि यसमा कट्टरता चाहिँ हुनु हुँदैन, यो रुड हुनु हुँदैन, यसलाई जतिसुकै उदार सिद्धान्त विचार पनि खास मतावलम्बीहरूका फेला पर्यो भने त्यो अनुदार हुँदै जान्छ र उनीहरू के भन्न थाल्छन् भन्दाखेरि मार्क्सवादमा चाहिँ नलेखिएको मार्क्सका किताबमा नलेखिएको कुरा चाहिँ असत्य हो, अरू सबै कुरा असत्य हुन्, मार्क्सका किताबमा भएको मात्रै सत्य हो भनेर चाहिँ त्यसरी व्याख्या हुन थाल्छ भनेर चाहिँ उहाँ भन्नुहुन्छ। त्यस कारणले मार्क्सवादको त्यस्तो रूढ व्याख्यामा उहाँ विश्वास गर्नुहुन्न र उहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वादहरू भनेका चाहिँ मानव सभ्यतालाई अगाडि लाने चाहिँ तत्त्वहरू हुन्, त्यहाँ एउटा मात्रै कुराले समाजलाई अगाडि लाँदैन, सभ्यतालाई अगाडि लाँदैन, विभिन्न विचारले विभिन्न वादहरूले समाजलाई गतिशील बनाउँछ। साहित्य भनेको चाहिँ सभ्यताको प्रतीक हो र साहित्यमा एउटै वादमा हुनु हुँदैन, सबै किसिमका वादहरू चाहिँ साहित्यमा अटाउनु पर्छ। त्यस्तो विचारका पक्षपाती ईश्वर प्रसाद कोइरालाले मार्क्सवादलाई चाहिँ मन पराए र चाहिँ जो चाहिँ त्यसमा यो फ्र्याङ्कफर्ट स्कुल भन्ने छ जर्मनमा सुरु भएको, त्यो चाहिँ जो चाहिँ त्यो स्कुलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रुड मार्क्सवादमा विश्वास गर्दैन, त्यो चाहिँ मार्क्सवादलाई चाहिँ अगाडि बढाउन गतिशील बनाउन गठित संस्था हो त्यो र त्यसले फ्राइडवादसँग मार्क्सवादलाई जोडेको छ र नव मार्क्सवादलाई पनि भनिन्छ त्यसलाई र त्यो उदार मार्क्सवाद पनि त्यही हो र यो उत्तर मार्क्सवाद पनि त्यहीबाट चाहिँ विकास भएको हो भन्ने मेरो धारणा छ र चाहिँ त्यो फ्र्याङ्कफर्ट स्कुलले चाहिँ नारी मुक्तिको कुरा गर्छ, वातावरणीय समस्याको कुरा गर्छ, कला र साहित्यमा अनिवार्य रूपमा राजनीति हुन्छ र राजनीतिक प्रकृति नै हुन्छ साहित्यमा भन्ने कुरालाई पनि मान्दछ र द्वन्द्वात्मक किसिमले चाहिँ सामाजिक आर्थिक द्वन्द्वात्मक किसिमले सामाजिक र आर्थिक जगमा सांस्कृतिक प्रसाद घर निर्माण हुन्छ भनेर पनि मान्दछ। यो कुरा मानेर नै बिपीले चाहिँ नेपाली साहित्यमा चाहिँ वा उनका चाहिँ किताबमा चाहिँ सामाजिक कुराहरू सामाजिक सन्देशहरू दिने प्रयास गरेको देखिन्छ, मैले त्यस्तो अध्ययन गरेर भेटाएको छु र खास गरिकन उनका साहित्यमा चाहिँ थुप्रो कुराहरू छन्, कविता छन्, कथा छन्, उपन्यास छन्। म खालि कथा र उपन्यासमा मात्रै यो साहित्यिक पक्षको चर्चा गर्न चाहन्छु। यो कथामा चाहिँ समाजको चित्रण कुन कुन कथामा सामाजिक चित्रणको दृष्टिकोणले महत्त्वपूर्ण छन् त कथाहरू भनेर हेर्दाखेरि एउटा चाहिँ यो चाहिँ वर्गीय द्वन्द्व देखाउने कथा
महाराजको सवारी भन्ने कथा छ, वर्गीय द्वन्द्व देखाउँछ। त्यस्तै दोषी चस्मा तपाईँहरू सबैलाई थाहा छ, त्यसले वर्गीय द्वन्द्व देखाएको छ। रिक्सा तान्ने भन्ने कथा छ, त्यसले वर्गीय द्वन्द्व देखाउँछ। त्यस्तै मधेसतिर भन्ने कथा छ, त्यो यौन मात्रै छैन, त्यसमा वर्गीय द्वन्द्व पनि छ चाहिँ, जो चाहिँ गरिबीको एउटा विधवाको चित्रण छ। र तिनीहरूका यी कथाका साथै पवित्रा भन्ने कथामा, हरिदत्त भन्ने कथामा, कर्णेलको घोडा भन्ने कथामा, स्वेटर भन्ने कथामा, श्वेत वैरवी भन्ने कथामा पनि हामी वर्गीय द्वन्द्व चाहिँ हेर्न सक्छौँ। त्यस्तै लैङ्गिक विभेदलाई पनि बिपीले चाहिँ नि आफ्ना कथामा चाहिँ राम्ररी देखाएका छन्। त्यस्ता लैङ्गिक विभेद देखाउने कथामा चाहिँ बिहा भन्ने कथा तपाईँहरू थाहा छ सबैलाई। कर्णेलको घोडामा पनि त्यो लैङ्गिक विभेद धेरै राम्ररी प्रकट भएको छ। अनि पवित्रा भन्नेमा पनि लैङ्गिक विभेद देख्न सकिन्छ। होड भन्ने कथा तपाईँले पढ्नु भएको छ, ज्यादै राम्रो छ। त्यो मनोविज्ञान मात्रै छैन, त्यसमा चाहिँ जो चाहिँ लैङ्गिक विभेद पनि छ। आइमाईलाई त्यहाँ चाहिँ नारीहरूलाई धेरै हेपिएको छ। त्यहाँ कथा भन्ने कथा त तपाईँहरूलाई चाहिँ थाहा छ। स्वेटर भन्ने कथामा पनि त्यस्तै छ, मधेसतिरमा पनि छ। सान्नानी भन्ने कथा उहाँको चाहिँ पछि निक्लेको छ, त्यसमा पनि नारीको लैङ्गिक विभेदको कुरा गरेको छ। त्यस्तै राइटर बाजे भन्ने चाहिँ अर्को एउटा पछि श्वेत वैरवीमा प्रकाशित भयो, त्यसमा पनि चाहिँ लैङ्गिक विभेदको चाहिँ कुरा छ। त्यस्तै उहाँले चाहिँ शासकीय शोषणको पनि विरोध गरेका कथाहरू चाहिँ छन्। जस्तै चाहिँ जो चाहिँ महाराजको सवारी भन्ने कथामा शासकहरू कस्ता अन्याय अत्याचारी र क्रूर हुन्छन् त्यो देखाउनु भएको छ। दोषी चस्मामा पनि त्यहाँ देखिएको छ शासकीय शोषण कस्तो हुन्छ भनेर। त्यस्तै एक रात भन्ने चाहिँ एउटा फाँसी दिएको, शहीदलाई फाँसी दिएको कथा उहाँको प्रसिद्ध छ र शासकीय शोषणको विरोध गरेका कथा छन्। यसरी कथामा उहाँले चाहिँ जो चाहिँ वर्गीय द्वन्द्व, लैङ्गिक विभेद र शासकीय शोषणलाई चाहिँ देखाएर हाम्रो नेपाली समाजको सामाजिक रूपलाई, संरचनालाई चाहिँ कोइराला सर, हजुर, तत्कालीन समाजका विकृतिहरू, जुन सामाजिक विकृतिहरू थिए, त्यसका विरुद्ध पनि सशक्त रूपले उहाँले साहित्य मार्फत आवाज उठाउनु भयो भन्ने यहाँको तर्क न हो? हो, एकदम। त्यति बेलाका जुन समाजमा रहेका विकृतिहरू छन्, ती विकृतिलाई यिनै समाजमा रहेका असमानता, विभेदहरूका मार्फत उहाँले चाहिँ देखाउनु भएको छ। र अब म अलिकति उपन्यासको बारेमा पनि म चर्चा गर्न चाहन्छु। उहाँका उपन्यासमा चाहिँ के कसरी चाहिँ नेपाली समाजको चित्रण गरिएको छ भनेर म संक्षेपमा 2 मिनटमा कुरा राख्छु। जस्तै 3 घुम्ती भन्ने उपन्यासमा चाहिँ नेपाली समाजमा रहेको पितृ सत्ताको विरोध गरिएको छ र पितृ प्रधान सामाजिक संरचनामा बडा मुक्त हुनु खोज्ने, माने आफ्नो अस्तित्व खोजिएको छ। नारीले आफ्नो अस्तित्व खोजेको छ र त्यो त्यति मात्रै छैन, वास्तवमा चाहिँ जो चाहिँ त्यसमा चाहिँ त्यो त्यस्तो विरोध, त्यस्तो किसिमको आफ्नो अस्तित्वलाई नारीहरूले चाहिँ खोजेका थिएनन् वास्तवमा अगाडि। त्यो चाहिँ 3 घुम्तीमा छ। नरेन्द्र दाई भन्ने अर्को उहाँको प्रसिद्ध उपन्यास छ, त्यसमा चाहिँ सामन्तवादी समाजमा रहेका विकृतिहरूको चित्रण गरिएको छ। त्यस दृष्टिकोणले यहाँ चाहिँ छुवाछुतको त्यहाँ कुरा छ, वर्गीय विभेदको कुरा छ। धन्यवाद कोइराला सर, धन्यवाद। म अब पछि फेरि केही कुरा उठ्यो भने यहाँसँग जाउँला। अब म डाक्टर विदुर चालिसी सरलाई बिपी कोइरालाका साहित्यिक कृतिहरूमा पात्र विधान र परिवेशको बारेमा केही चर्चा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सरको आवाज आएन, आवाज म्युट भयो। हजुर, आयो? अब आयो। हजुर, अब आयो। उपस्थित सबै साथीहरूलाई धन्यवाद। खास गरी विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्यको आकाशमा अग्रणी आख्यानकारको रूपमा हामी चिन्छौँ र उहाँको अब समग्र व्याख्या गर्नलाई अब 1000 जिब्रा भएका शेषनागले पनि सक्दैनन्। अब मैले के मेरो एउटा जिब्रोले त त्यति सम्भव छैन,
तर पनि मलाई के लाग्छ भने मलाई दिएको विषयमा म केन्द्रित भएर म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाका आख्यानका हिसाबले 6वटा उपन्यास र 2टा लघुकथाहरू भएका छन्, आत्मजीवनीहरू प्रकाशित भएका छन् र उहाँ विशेषतः केही अगाडि आख्यानमा आउनुभन्दा अगाडि कविता विधामा उहाँले कलम चलाए पनि आख्यानमा उहाँको सर्वोत्कृष्टता रहेको छ र नेपाली साहित्यमा समालोचकहरूले उहाँलाई एउटा दृष्टिकोणले मतलब मनोवैज्ञानिक दृष्टिकोणले मनोवैज्ञानिक कथाकारका रूपमा उहाँलाई चाहिँ राखेको पाइन्छ। र खास गरी उहाँका पात्रहरू चाहिँ मेरो विषय चाहिँ पात्र र परिवेशको बारेमा छ र विश्वेश्वर प्रसाद कोइरालाका पात्रहरू चाहिँ खास गरी सामाजिक दृष्टिकोणले अरू चाहिँ मतलब धार्मिक दृष्टिकोणले अर्को वर्गद्वन्द्वको दृष्टिकोणले भन्दा पनि सबैभन्दा धेरै चाहिँ के भने उहाँले प्रयोग गर्नुभएका पात्रहरू चाहिँ महिला र पुरुषको समस्या, महिलाको समस्या र महिलाको समस्या पनि त्यो चाहिँ के भने अन्तर्मनको एउटा चाहिँ पीडालाई चाहिँ उहाँले बढीभन्दा बढी प्रस्तुत गर्नुभएको देखिन्छ र उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मान्छेको मनको एउटा चाहिँ त्यो सपनालाई चाहिँ मतलब एउटा यौन सपना भनौँ, त्यो सपनालाई चाहिँ उहाँले प्रस्तुत गरेका पात्रहरू चाहिँ अधिकांश पात्रहरू चाहिँ चाहे त्यो उमेरका हिसाबले जुनसुकै उमेरका भए पनि उनीहरूको त्यो समस्यालाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र उहाँ खास गरी अब विचारका दृष्टिकोणले उहाँ सबै पढ्नुभएको छ। उहाँले मार्क्स पढ्नुभएको छ, एङ्गल्स पढ्नुभएको छ होइन, त्यसपछि गएर चाहिँ अब साहित्यिक दृष्टिकोणले टाल्स्टाय पढ्नुभएको छ, लरेन्सलाई पढ्नुभएको छ, त्यही एडलर युङहरू सबैले पढ्नुभएको छ, सिद्धान्त विभिन्न मतलब सैद्धान्तिक धारणाहरूलाई पनि उहाँले पढ्नुभएको छ। तर पनि के भने विचारको दृष्टिकोणले उहाँ जसरी समाजवादी एउटा धारबाट उहाँ कित्ताबाट हिँड्नुभयो र त्यो हिँड्दै पनि उहाँले पढ्नुभयो, मार्क्सवादी दृष्टिकोणहरूलाई पनि उहाँले प्रखर रूपमा पढ्नुभयो र त्यसरी गर्दा गर्दै पनि साहित्यमा उहाँले चाहिँ जुन विशेषतः अब यहाँ अघि यहाँ कुमार सरले पनि यहाँ भन्नुभयो उहाँमा यौन मनोविज्ञानको दृष्टिकोणले मात्रै उहाँका कृतिहरूलाई हेर्न मिल्दैन र सामाजिक दृष्टिकोणले नै हेर्नुपर्छ भनेर उहाँले भन्नुभयो र प्रमुख रूपमा चाहिँ उहाँका जति पनि यो कथाहरू छन् र उपन्यासहरूमा पनि उहाँका पात्रहरू चाहिँ कतै न कतै यौनको कुण्ठाबाट, यौनबाट पीडित, यौनको आकाङ्क्षाबाट, चाहनाबाट चाहिँ प्रताडित भएका यस्ता पात्रहरू पाउँछन् अथवा आकाङ्क्षा राखिएका पात्रहरू पाइन्छ। त्यसकारण चाहिँ विश्वेश्वर प्रसाद कोइराला समग्रमा हेर्दाखेरि मैले चाहिँ के देख्छु भन्दाखेरि उहाँलाई मेरो हेर्ने दृष्टिकोण चाहिँ एकातिर आख्यानको दृष्टिकोणले चाहिँ उहाँ सर्वोत्कृष्ट आख्यानकार जसको धरातल चाहिँ मतलब यो के भन्छ यो सेन्ट लरेन्सदेखि लिएर हाम्रो यो आन्तोन चेखवसम्मको कथाहरूको चाहिँ एउटा पृष्ठभूमिमा उहाँले चाहिँ पाउन सकिन्छ। त्यस्तै गरी प्रेमचन्द, शरदचन्द्र चट्टोपाध्यायका चाहिँ कृतिहरूमा पाइएका भावधारा त्यसको शैलीहरू त्यसरी पाउन सकिन्छ भनेदेखि राजनीतिक दृष्टिकोणले चाहिँ उहाँले चाहिँ मार्क्स एङ्गल्सलाई लेनिनलाई पढे पनि उहाँले आफ्नो छुट्टै एउटा नयाँ वैचारिक धारालाई चाहिँ कता कता त्यो उसभित्र पनि पात्रहरू मार्फत प्रस्तुत गरेको र वर्गलाई चाहिँ केही कुराहरूलाई चाहिँ उहाँले कथाभित्र चाहिँ प्रत्यारोप गरेको मैले देख्छु भने त्यसै गरी यो के अरे फ्रायड, युङ र एडलरका चाहिँ मनोवैज्ञानिक चेतनाहरूलाई चाहिँ उहाँले चाहिँ लघुकथा के अरे आफ्नो कथाभित्र चाहिँ प्रस्तुत गरेको मैले पाउँछु र त्यसमा पनि यौन मनोविज्ञानलाई चाहिँ उहाँले बढीभन्दा बढी चाहिँ कहीँ न कतै चाहे त्यो सचेत यौन मनोविज्ञान होस् अथवा अन्तर्मनको कुनै चाहिँ कुण्ठाको हिसाबले होस् त्यसरी चाहिँ आएको पाइन्छ र त्यसमध्येमा मलाई मैले अब यहाँ अध्ययन मैले पाएका चाहिँ उहाँका पात्रहरू मध्येमा जस्तो कर्णेलको घोडा, त्यो नेपाली साहित्यमा त्यो कथा हेर्दा जति मतलब चाहिँ सहज देखिन्छ, मतलब बाहिर चाहिँ एउटा उत्कृष्ट देखिन्छ, भित्र प्रकारान्तरमा हेर्दाखेरि चाहिँ अलिकति के भने त्यसले चाहिँ अलि त्यो श्रृङ्गारिकताको पनि अलिकति बढी चाहिँ उत्कर्षलाई प्रस्तुत गरेको जस्तो देखिन्छ। त्यस्तै पवित्रा भन्ने कथा त्यही छ। त्यस्तै गरी राइटर बाजेको भोटिनी केटीको समस्या जुन एउटा सामाजिक अपहेलित पात्रको रूपमा एउटा युवती भोटिनी केटीको बारेमा पनि उहाँले त्यहाँ त्यो प्रस्तुत गर्नुभएको छ राइटर बाजेमा। त्यस्तै गरी चाहिँ श्वेत भैरवीको फागुनीलाई पनि उहाँले चाहिँ एउटा सामाजिक विभेदभित्र रहेको एउटा पात्र, सबल पात्रलाई उहाँको उसको जीवनको
बारेमा प्रस्तुत गर्नुभएको छ। त्यस कारण चाहिँ मलाई लाग्छ अब हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको कथामा चाहिँ के देखिन्छ त भन्दाखेरि खास गरी केन्द्रीकृत रूपमा चाहिँ पात्रहरूको मनोविज्ञान पात्रहरूको चयन चाहिँ मनोविज्ञानको हिसाबले यौन मनोविज्ञानसित बढी जोडिएको पाइन्छ। त्यस्तै गरी अघि यहाँ कुमार साथीले भन्नुभयो यहाँ अब जस्तै मतलब यो पात्रहरू चाहिँ उहाँका पात्रहरू चाहिँ खास गरी सबैभन्दा तल्लो वर्गका पात्रहरू पनि छन्, उपल्लो वर्गका पात्रहरू पनि छन् र बीचका मध्यम क्लासका पात्रहरू पनि छन् र ती पात्रहरू चाहिँ के छन् त भन्दाखेरि उनीहरूको निकास भन्दा पनि आफ्नो अन्तर्कुण्ठाबाट पीडित भएका पात्रहरू चाहिँ बढी मैले देखेको छु। त्यहाँ के अरे मतलब विद्रोही पात्रको रूपमा त्यहाँ देखिँदैन। उहाँका पात्रहरू चाहिँ विद्रोही पात्रहरूभन्दा बढी चाहिँ अलिकति के भने मतलब सामाजिक यथार्थ परिवेशलाई चाहिँ मनोवैज्ञानिक ढङ्गले विश्लेषण गर्ने, आफ्नो कुण्ठाभित्र चाहिँ रमाउने, कुण्ठालाई चाहिँ प्रस्तुत गर्ने पात्रका रूपमा उहाँका पात्रहरू चाहिँ कृतिहरूमा प्रयोग भएको पाइन्छ। त्यस्तै यो उहाँको परिवेश, उहाँले प्रस्तुत गर्ने परिवेश चाहिँ के छ भने त्यो सबै प्रकारको परिवेशलाई उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँले सहरी परिवेशका कथाहरू पनि प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी त्यहाँ चाहिँ उहाँले ग्रामीण परिवेशको, तराईको परिवेशको अनि देशभन्दा बाहिरको परिवेशको पनि तत्कालीन समयको सामाजिक परिवेशलाई उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी अब सामाजिक दृष्टिकोणले त्यहाँ एउटा पात्र छ राइटर बाजेमा, एउटा चाहिँ परिवेशलाई उहाँले प्रस्तुत गर्नुभएको छ। जस्तो मतलब त्यहाँ भट्टी पसलको बारेमा पनि उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै त्यो उसमा राइटर बाजेमा चाहिँ अर्को चाहिँ त्यो के भन्छ उसमा श्वेत भैरवीमा चाहिँ उहाँ के अरे त्यो फागुनीको चाहिँ त्यो जीवन चरित्रको बारेमा पनि त्यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस कारण चाहिँ उहाँको त्यो पात्रको परिवेश पनि के छ भने एउटा सहज सरल र एउटा यथार्थ चाहिँ मतलब त्यो बनावटी भन्दा पनि यथार्थ परिवेशमा प्रस्तुत भएका परिवेशहरूलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र त्यही अनुसार पात्रहरूलाई पनि उहाँले परिचालित गर्नुभएको छ। विदुर सर, हजुर यहाँले भने जस्तो त्यो कर्णेलको घोडा भन्दा पनि अझै सहज मधेसतिर भन्ने कथा यद्यपि सानो छ। यसले दुईटा परिवेश, नेपालका दुईटा परिवेश, एउटा पुरुषको बेरोजगार छ, ऊ गाउँमा खान पुग्दैन, पहाडमा ऊ तराईमा सरेर एउटा जो गर्न चाहन्छ भने एकजना विधवा महिला जो समाजदेखि बहिष्कृत छिन्, उनी विवाह गर्न सक्दिनन्, उनी तराईतिर झरेर केही आफ्नो जीवन सहज हुन्छ कि भनेर जान्छन्, तर बिचमा उनीहरूको त्यो सपना चकनाचुर हुन्छ। उनको चाहिँ यस्तो किसिमको ज्यादै सरल तहको कथाबाट पनि सामाजिक परिवेश प्रष्ट पार्नु भएको छ भन्ने कुरा हो। होइन त्यो अनि ठिक छ, त्यो उहाँको चाहिँ के भने पात्रको हिसाबले भन्दा पनि त्यो चाहिँ प्रस्तुतिको हिसाबले भयो जस्तो मलाई लाग्छ। अब यस्तो यो विश्लेषणको हिसाबले, पात्रको त्यो विश्लेषण हिसाबले मैले अघि नै भने हजार जिब्रा भएका शेषनागले नै गर्न सक्ने व्याख्या 5 वटा के गर्न सकिन्छ। तर पनि मैले देखेको के हो भने उहाँका पात्रहरूमा चाहिँ त्यति मतलब त्यो के भन्छ पात्र सबै किसिमका छ। त्यहाँ कर्णेल के भन्छ कर्णेल जस्ता पात्रहरू, उच्च वर्गका पात्रहरू छन् पनि छन्, निम्न के अरे मध्यम वर्गका केशवराज जस्ता पात्रहरू पनि छन्, निम्न वर्गका भोटिनी केटी भन्ने जस्ता पात्रहरू पनि छन्। त्यहाँ अब महिला पात्रहरूमा त्यस्तै पात्रहरू पनि छ, फगुनी जस्ता अथवा मास्टर जस्ता त्यहाँ थुप्रै पात्रहरू पनि छन्, केशवराज जस्ता पात्रहरू पनि छन्। तर पनि मलाई के लाग्छ भन्दाखेरि ती पात्रहरूले चाहिँ समग्र रूपमा चाहिँ सबै किसिमको सामाजिक द्वन्द्वहरूलाई चाहिँ उहाँले अब सैद्धान्तिक हिसाबले एउटा गोरेटोबाट प्रस्तुत गर्नु भए पनि नेपाली सामाजिक तत्कालीन परिवेशका पात्रहरूलाई चाहिँ टिपेर र तिनीहरूका मनका आफ्ना आन्तरिक द्वन्द्वहरूलाई, मनोवैज्ञानिक द्वन्द्वहरूलाई चाहिँ उहाँले प्रस्तुत गरेको पाइन्छ र त्यो सर, म अहिले यहाँलाई धन्यवाद दिन चाहे। अब फेरि समय रहेमा हामी कुरा गरौँला। अब म डाक्टर भागवत ढकाल सरलाई विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमा खास गरी कस्तो किसिमको सन्देश दिन उहाँले खोज्नु भएको छ र के सन्देश समाजले प्राप्त गर्दछ भन्ने कुरा लिएर उहाँले आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। भागवत ढकाल सर। धन्यवाद कृष्ण सर। सहभागी सम्पूर्ण प्राध्यापक मित्रहरू, अत्यन्त बिपी कोइरालाको 107औं जयन्तीको अवसर पारेर एबिसी न्युजले जुन एउटा साहित्यिक कार्यक्रम सञ्चालन गरिरहेको छ यसका लागि आयोजक संस्थाप्रति म हार्दिक आभार प्रकट गर्दछु। र विश्वेश्वर प्रसाद कोइराला एउटा युग हो, एउटा तपस्या हो, एउटा
सिद्धान्त हो, एउटा साधना हो, एउटा जाँगर हो, एउटा उत्साह भविष्य हो। त्यस्तो व्यक्तित्व जसले नेपाललाई मात्र होइन सिङ्गो एसियालाई र विशेष गरी भारतलाई पनि आफ्नो राजनीतिक विचारबाट आफ्नो नेतृत्वबाट नेतृत्व दिइरहनु भयो र आफू विभिन्न प्रकारले प्रताडित भएर पनि जनताको आँखामा जनताको ओठमा हाँसोको लागि खुसीका लागि प्रयत्नरत रहनुभयो। ती प्रतिभा केवल राजनीतिमा मात्र सीमित रहेनन्। उनको जीवन एकातिर साँच्चै हेर्ने हो भने नेपालमा भन्दा नेपाल बाहिर बढी बितेको अवस्था छ। ६२ वर्षको उमेरमा उहाँले सुन्दरी जलबाट एउटा कृति लेख्दै गर्दा संस्मरण लेख्दै गर्दा मेरो विगत 38 वर्ष चाहिँ मैले भारतमा लगायत अन्य ठाउँमा बिताइसकेको छु र 25 वर्ष नेपालमा बसेको छु भनेर भन्नुभएको छ। र त्यसपछिका समयमा पनि उहाँ जेल जीवन पनि त्यत्तिकै धेरै बस्नु पर्यो, तर पनि त्यो जेल जीवनलाई पनि एउटा सृजनात्मक शक्तिका माध्यमबाट समाज रूपान्तरणमा प्रयोग गर्ने प्रतिभाका रूपमा उहाँलाई हामी लिइरहेका छौँ। र नेपाली साहित्यमा उहाँले दिएको योगदान मुख्य रूपमा मनोविज्ञान हो। मनोविज्ञानको प्रयोगका माध्यमबाट उहाँले आफ्नो साहित्यिक धार आफैले निर्माण गर्नुभएको हो र प्रवक्ता साथीहरूले उहाँको सैद्धान्तिक पाटोलाई धेरै केलाइसकेको सन्दर्भमा म विशुद्ध उहाँले दिएको सन्देशहरू र विशेष गरेर उहाँका साहित्यिक कृतिहरूको सन्दर्भबाट जोड्न चाहन्छु। उहाँ जहिले पनि समाजका निम्नवर्गीय पात्रको पक्षमा उनीहरूले भोगेका पीडाहरू व्यक्तिगत होइनन्, त्यो समाजबाट उत्पन्न पीडा हुन् भन्ने कुरा चाहिँ अघि सरले प्रश्न गरिरहनु भएको थियो मधेसतिर कथाकै, म त्यसैमा जोड्न चाहे। वास्तवमा त्यो मधेसतिर कथाको जुन गोरे पात्र हो उसलाई पनि घरजम गर्ने, उसलाई पनि सम्पन्न जीवन बाँच्ने रहर छ, तर परिस्थितिले उसलाई त्यो बाध्य बनाएको छ। सँगै जाने भोटे होस्, बुढो मान्छे होस्, पहिला 17 रोपनी मेरो जग्गा थियो भनेर भनिरहेको छ, तर ऊ अहिले परिबन्धले परिस्थितिले बाध्यताले समाजका विकृति विसङ्गतिले उसलाई चाहिँ जकडेर ऊ आज चाहिँ एउटा अनिश्चित भविष्यतर्फको यात्रामा छ। र त्यस कथाकी जुन नारी पात्र हो उसले पनि आफ्नो भविष्यको खोजीका लागि ऊ तराईतिर प्रवेश गरेकी हो र सुनको पोको लिएर भएको सम्पत्ति लिएर भएको अलिकति चना भुजा अथवा चिउरा लिएर ऊ प्रवेश हिँडेकी छ, तर बाटोमा उसले जुन व्यक्तिलाई विश्वास गरी त्यसबाट ऊ विश्वासघात उसले प्राप्त गरेकी छ। यस्ता समाजको जुन निम्न वर्गले पाएको पीडा, चाहे त्यो अघि पूर्ववक्ता साथीहरूले नै सन्दर्भ उल्लेख गरेको कथा राइटर बाजेकी त्यहाँ भोटेनीहरू हुन्, उनीहरूले आफ्नो पतिको सुरक्षाको लागि आफ्नो पतिको स्वास्थ्योपचारका लागि देह व्यापारसम्मको अथवा घटनाहरू उनीहरूले गर्न बाध्य भएका छन्। त्यो एउटा रहरले होइन बाध्यताले गरिएको छ। र बुद्धले पनि आफू निष्क्रिय भएर आफ्नो मन मस्तिष्कलाई समर्पित नगरिकन यदि त्यस किसिमका कतिपय क्रियाहरू हुन्छन् भने त्यसलाई गलत मान्न सकिँदैन भनेर बुद्धले अथवा भिक्षुले त्यसको व्याख्या गर्नुभएको छ। म अहिले त्यतातिर प्रवेश गर्न चाहदिनँ। अथवा अन्य पात्र अघि पूर्ववक्ताहरूले उठाएकै कथाहरूको सन्दर्भबाट म जोड्न चाहन्छु। चाहे त्यो सिपाही कथा हो, सिपाही अत्यन्त गरिब हो, उसले भन्छ आफ्नो समाजको चित्रण गर्दै जाँदा कोइटामा छु म अहिले, गाउँतिर मेरी श्रीमती छ, 2वटा छोराहरू पनि छन्, अहिले सायद ती गुण्डा भइसक्यो होला, स्वास्नी पनि पहिला गइसक्यो होला, म पनि उतै छु कोइटामा एउटी आफ्नी बनाइराखेको छु, म मस्तमा छु र सायद यता श्रीमती पनि पहिला। ऊ यति निष्फिक्री बन्न खोज्छ तर उसले घर परिवार सम्झेर घर जाँदैछ। वास्तवमा उसको भनाइ र गराइमा भिन्नता छ, किन भन्दाखेरि ऊ गरिब भएका कारण अभावमा बाँचेका कारण श्रीमतीलाई केही दिन सक्दिन भन्ने कारण ऊ जुन घरमा बस्दैछ त्यो घरमा कि महिलाले पनि खै मलाई के ल्यायो त भन्दाखेरि उसले केही दिन सकेको छैन। त्यो गरिबीका कारणले र निलो गाउन लागेकी केटी जसलाई उसले माया गर्थ्यो त्यो केटी त पछि आफ्नो हाकिमसँग पो गई भनेर भन्छ। किन भन्दा उसभित्र पनि पीडा छ, व्यथा छ। गरिबीका कारणले सानो पदको उसको जागिर हो, उसले सँगै परिवार पाल्न सक्दैन, सँगै क्वार्टरमा राख्न सक्दैन, उसका त्यस किसिमका समस्याहरू छन्। त्यसैले एउटा विश्वेश्वर प्रसादले चाहिँ जहिले पनि निम्नवर्गीय पात्रप्रति न्याय गर्नुभएको छ। उनीहरूका पीडा र व्यथालाई समाजले जन्माएको, उनीहरू आफै गरिब भएका होइनन् भन्ने सन्देश उहाँका कथामा त्यस किसिमले पाइन्छ। अर्को चाहिँ उनका विश्वेश्वर प्रसाद कोइरालाका कथाहरूको अर्को के हो त भन्दाखेरि यो अनमेल विवाह बहुविवाह र नारीलाई चाहिँ एउटा खेलौनाका रूपमा जुन प्रयोग गर्ने प्रवृत्ति हो त्यसका विरुद्ध उहाँका कथाहरूले प्रशस्त बोलेका छन्। कर्णेलको घोडाको प्रसङ्ग अघि आइसक्यो। कर्णेलीले भनेकी छन् बिचरा 19 वर्षकी उनी 45 वर्षको बुढोसँग उनको विवाह भएको छ। छिमेकमा रहेको आफ्नै उमेर मिल्दो हृष्टपुष्ट राम्रो युवाले उनलाई माया प्रेमको प्रस्ताव गरेको थियो, तर उनी चाहिँ पारिवारिक बन्धनका कारण परिवेशका कारण आफ्नो एउटा ठुलो परिवारको सम्पन्नताको आडका कारणले उनले त्यस युवकको स्वस्थ प्रेमलाई अपनाउन सकेनन् र आज उनी पछुताइरहेकी छन्। र त्यसको प्रतिक्रियाहरू के भए, घोडाको मृत्युसम्मका घटनाहरू
त्यतातिर नजाउँ अहिले। त्यस किसिमको एउटा परिस्थितिले कसरी नारीलाई अपहेलित अथवा त्यो पवित्र कथा कि पवित्र नै किन नहोस्, उसको मनमा पनि केशवदेव प्रति असाध्य श्रद्धा छ, सम्मान छ, इज्जत छ। उसले बिहान उठेर नुहाउँदै गर्दाखेरि धाराबाट चोखो पानी ल्याएर केशवदेवलाई नुहाउनको लागि घरमै वातावरण बनाइदिएकी छ, पूजाका सामान बनाउँछदेखि लिएर यावत गर्छ। तर विवाहको सन्दर्भ जब अन्त्य प्रसङ्ग चल्छ, ऊ चाहिँ उनबाट यति अपमान पनि गर्न सक्दिन्न। आफूले कमाएको सारा ब्याङ्क ब्यालेन्स जम्मा गरेर सुन किनेर हुन्छ कि के किनेर हुन्छ कि नवदुलैलाई दिएर ऊ चाहिँ आफूभित्रको त्यो एउटा पीडित नारीको चेतनाको चित्रण चाहिँ कथाकारले त्यहाँ जीवन्त ढङ्गले गर्नुभएको छ। यसरी पीडित नारीका पक्षमा आवाज उठाउनु विश्वेश्वर प्रसाद कोइरालाको अर्को सन्देश हो। यो चाहिँ यी चाहिँ उपन्यासहरूमा पनि आफ्नो स्वतन्त्र निर्णय गर्ने तीन घुम्तीकी इन्द्रमाया होस् अथवा यताको कुलमा सुम्बीमा नै किन नहुन्, नारीप्रति चाहिँ नारीको सम्मान गर्ने र नारीलाई चाहिँ आफ्ना अधिकार दिनुपर्छ, आफ्नो शरीरको संरक्षण गर्ने, आफ्ना भावनाहरू आफ्ना विचारहरूलाई अगाडि बढाउने स्वतन्त्रता चाहिँ समाजले नारीलाई दिएको छैन। त्यसका विरुद्ध चाहिँ उहाँले आवाज उठाउनु भएको छ। वास्तवमा त्यो बिहा कथाकै कुरा गर्ने हो भने पनि त्यस कथामा अथवा शत्रु कथामा हेर्नुहोस् त, सन्तान नभएको कारणले कृष्ण रायले चाहिँ अर्को धर्म सन्तान पाल्नुपर्छ भन्ने एउटा सांस्कृतिक चेतना, धर्म संस्कृतिका कुराहरू पनि उनका कथाहरू उनका रचनाहरूको अर्को एउटा सन्देश हो। धार्मिक पक्षलाई खोतल्ने, धर्म नभएका कारणले कृष्ण रायले चाहिँ धर्मपुत्र पालेर राखेका छन्। पछि लट्ठी प्रहार जुन दिन भयो त्यस दिन चाहिँ आफ्नो त्यही धर्मपुत्रप्रति पनि उनलाई शङ्का लागिरहेको छ, मैले जन्माएको छोरो त भनेर उनले त्यसप्रति पनि आशंका गरे। त्यस्तै धर्म सन्दर्भको कुरा गर्दा बहुला कथामा पनि मपात्र चाहिँ गीता दर्शनको उपदेश दिनका लागि जेलमा पुगेका छन्। तर त्यहाँ पुगेर जुन गीता दर्शन अथवा उपनिषदको उनले उपदेशहरू दिए, तर त्यो बहुला पात्रले चाहिँ यी सबै गलत कुरा हुन् भनेर एक किसिमको कतिपय पात्रलाई चाहिँ नास्तिक दर्शनसँग पनि नजिक राखेर तर कथाकार नै त्यहाँ मपात्रको रूपमा उपदेश दिन जाने भएको हुनाले त्यस किसिमको धार्मिक आस्था संस्कार सभ्यतामा यो समाज अडेको छ। समाजको जग भनेको खालि मानव मात्रै होइन, चरित्र मात्रै होइन, हाम्रा धर्म संस्कृति कला भाषा पनि हुन् भन्ने कुरा देखाइएको छ। भाषा पनि पात्रहरूले आफ्नो अनुकूल, अघि श्वेत भैरवीको कुरा आयो, श्वेत भैरवी वास्तवमा उसले प्रयोग गर्ने भाषाहरू त्यही किसिमको छ। अथवा सान्नानी कथा कि सान्नानी त एउटा आजको प्रख्यात टुरिस्ट गाइड भन्दा कम छैन। उसले त्यहाँका गाउँ खोज, त्यहाँका मान्छे, त्यहाँको परिस्थिति, त्यहाँको वातावरण, त्यहाँको संस्कृति धर्म आदिको यसरी चित्रण गरेकी छ त्यो सान्नानीले कि त्यो सुन्दाखेरि वास्तवमा एउटा विशिष्ट टुरिस्ट गाइडको रूपमा विकसित भएको देखिन्छ यस किसिमको। र अर्को चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको एउटा विशेषता के हो भने समावेशी। आज हामी समावेशीका ठुला सरका कुरा गर्छौँ, उनले हरेक कथामा होस् उपन्यासमा होस् विभिन्न जात जाति, चाहे त्यो केवट जातिको परिवेश होस्, चाहे त्यो भोटे होस्, चाहे त्यो एउटा सामान्य परिवेशको मान्छे होस् अथवा महाराजासम्म विभिन्न किसिमको समावेशी चरित्रको संयोजन चाहिँ समावेशी पात्रहरूलाई प्रयोग गरेर यो समाज विविधता हो, सबैको समाज हो, सबै यस समाजका सदस्य हुन्, उनीहरूको सबैको महत्त्व छ भन्ने कुरा देखाउनका लागि ती विभिन्न चरित्रहरूको संयोजन जुन गरेका छन् त्यो समावेशी चरित्र समावेशी समाजको परिकल्पना आजको होइन। विश्वेश्वर प्रसादले त्यतिखेर गरेका छन् र उनका हरेक रचनामा फरक फरक पाठकको त्यो चित्रण गरिएको छ। अन्तर सांस्कृतिक समन्वय विशेषता। हजुर सर। विश्वेश्वर प्रसाद कोइरालाका दुईवटा व्यक्तित्वहरू राजनीतिक व्यक्तित्व र यो साहित्यिक व्यक्तित्वमा अब हामी एकदमै बिचमा रहेर भन्नुपर्दाखेरि यो साहित्यिक व्यक्तित्वले नै जित्छ जस्तो मलाई किन लाग्दछ भने यो त कालजयी हुन्छ उहाँका कृतिहरू। यहाँलाई के लाग्छ? राजनीतिलाई र साहित्यलाई उहाँले जहिले पनि दुई पाटोको रूपमा लिनुभएको हो। राजनीतिलाई चाहिँ उहाँले एउटा विचारको रूपमा र साहित्यलाई चाहिँ आफू चाहिँ एउटा स्वच्छन्द अभिव्यक्तिको रूपमा लिनुभएको हो। तर पनि त्यति भन्दा भन्दै पनि कैयन रचनामा राजनीतिक प्रभाव पनि फाटाफुट्ट देखिन्छ। तर एक रात भन्ने कथामा चाहिँ जुन युवाले देशको लागि स्वतन्त्रताको लागि सङ्घर्ष गरेर बलिदान दिएको छ, उसले माफी नमागेर तत्कालीन शासकसँग सङ्घर्ष गरेर उसले चाहिँ आफूलाई एउटा क्रान्तिको पक्षमा उभ्याएको छ। ती त्यतिखेर तत्कालीन समयका 4 शहीदहरूको प्रतीकका रूपमा त्यो पात्र आएको छ। त्यस किसिमले हेर्दाखेरि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको कालजयी रचना अथवा अन्तर्राष्ट्रिय जगतमा पहुँच आदि इत्यादि सन्दर्भले त राजनीतिक साहित्यिक रचनाहरू उत्कृष्ट छँदैछन्, तर पनि साहित्यलाई समाजलाई डोर्याउने नीतिहरूको पनि नीति राजनीति हो र त्यो विचार दिने समाजवादको एउटा मौलिक व्याख्या गर्ने र नेपाली समाज समय सापेक्ष व्याख्या गर्ने, नेपाली जनताको घरमा एउटा दुलो गाई होस् र एक छाक खाना पुग्ने किसिमको उसको घरमा अन्न अनाज होस् भन्ने किसिमको जुन परिकल्पना हो र त्यो समाजवाद
जुन समाजवादले चाहिँ अर्काको घर सानो छ भनेर आफ्नो घर पनि सानो बनाउने होइन कि उसको घरलाई ठुलो कसरी बनाउने, त्यस किसिमको समाजवादी चिन्तन उहाँको हो। र त्यो गरिबलाई माथि उठाउने समाजवादको सन्दर्भको जुन भगवान सर, मैले यहाँलाई म हार्दिक धन्यवाद दिँदै म फेरि पछि कुरा उठ्लान्, प्रश्न आउला, त्यसपछि लागौँला। अब म डाक्टर नारायण चालिसे सरलाई विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमा जीवन दर्शनको बारेमा, खास गरेर उहाँले यो विद्यावारिधि पनि यही विषयमा गर्नुभयो जस्तो मलाई लाग्दछ। उहाँले अँगालेको साहित्यिक यो जीवन दर्शनको बारेमा प्रकाश पारिदिनुहोस् न। धन्यवाद कृष्ण सर। र आजको यो बहसमा छलफलमा सहभागी हुनुभएका सबै सरहरू, म्याडमहरू र यो आजको कार्यक्रमका श्रोताहरू सबैमा नमस्कार। अब यो सरहरूले पनि भनिरहेको कुरा अब 6-7 मिनटमा सबै कुराहरू भन्न नसकिए पनि अब केही महत्त्वपूर्ण कुराहरू यहाँ उठाउन सकिन्छ र बहसको थालनीसम्म गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र जब जीवन दर्शन भनेर कुरा गरिन्छ, जीवन दर्शनको यसको अर्को प्रकार भनेको चाहिँ वैचारिकता हो। र मेरो बुझाइमा कृष्ण सरले भने जस्तै मेरो विषय, उहाँको बिपी बारेको अध्ययनको विषय पनि बिपीका उपन्यासहरूको दर्शनकै कुरा थियो। र आज म विश्वेश्वर प्रसाद कोइरालाको जीवन दर्शनको सार संक्षेपमा थोरैमा भन्नुपर्दा, र कुनै पनि व्यक्तिको जीवन दर्शनको निर्धारण भनेको उसको जन्म, उसको पारिवारिक परिवेश, पृष्ठभूमि, त्यस पछाडि ऊ जन्म हुर्किएको वातावरण, त्यो समयको सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक अवस्था र अब त्यो भूमिसँग त्यो माटोसँग उसको सम्बन्धले कोही पनि व्यक्तिको चाहिँ जीवन र उसको दर्शन, उसका विचारहरूको निर्माण हुन्छ। र त्यस्तै बिपी कोइरालाको हकमा कुरा गर्दाखेरि अरू धेरै व्यक्तिहरूको भन्दा बिपीको जीवनको एउटा विशेष पक्ष के हो भने बिपीको परिवार नै राजनीतिक परिवार भएको कारणले गर्दा र बिपीको पिताजी नै निर्वासनमा बसेको बेलामा बिपीको जन्म भएको हुनाले उहाँको चाहिँ एउटा पारिवारिक परिवेश एउटा विद्रोहमय थियो र त्यतिखेरको चाहिँ राणाकालको विपक्षमा उत्रिएको एउटा ठुलो क्रान्तिकारी परिवारको सदस्यको रूपमा बिपीले जन्म लिएको हुनाले बिपीको वैचारिकताको एउटा पृष्ठाधार भनेको निश्चय पनि अलि सबल पृष्ठाधार थियो। यद्यपि त्यही एकजना व्यक्तिको विचार त्यसरी नै मात्रै राम्रो हुन्छ भन्ने कुरा त होइन, तर पनि बिपीको हकमा त्यो कुरा एउटा प्रेरक विषय थियो। र बिपी म जन्मिँदै बित्तिकै मैले चाहिँ क्रान्तिबाटै जन्मिएको म, किनभने म जन्मिँदाखेरि अपरेसन गर्नु परेको थियो भनेर चाहिँ आफ्नो विचार व्यक्त गर्ने क्रममा चाहिँ मेरो जन्म नै क्रान्तिबाट भएको र पछि आएर बिपीको जीवन सग्लो जीवन नै एउटा क्रान्तिमय बन्यो। र यसरी हेर्दाखेरि बिपीको जीवन दर्शनको आधार भनेको त्यतिखेरको तत्कालीन राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक परिवेश रह्यो। र बिपीको जीवन दर्शनका अघि सरहरूले उठाएको कुरा हुन्, दुईटा महत्त्वपूर्ण पक्षहरू छन्। एउटा राजनीतिक जीवन छ बिपीको, एउटा साहित्यिक जीवन छ। र राजनीतिक जीवनसँग जोडिएको उहाँको चाहिँ समाजवादी जीवन दर्शन, जसले चाहिँ नेपालको हकमा प्रजातान्त्रिक समाजवाद भन्ने विश्वेश्वर प्रसाद कोइरालाको आफ्नो एउटा मौलिक नेपालको सन्दर्भमा चाहिँ नयाँ व्याख्या थियो प्रजातान्त्रिक समाजवाद भन्ने, जहाँ राजनीतिक स्वतन्त्रता र आर्थिक समानतालाई त्यो प्रजातान्त्रिक समाजवादले मुख्य विषय बनाएको थियो। र त्यसैलाई नै उहाँले चाहिँ जीवनभर आफ्नो राजनीतिक यात्राभर उहाँले त्यसलाई पालन गर्नुभयो। अघि कृष्ण सरले भागवत सरलाई सोधेको प्रश्न यहाँनिर मलाई एउटा सान्दर्भिक के लाग्यो भने उहाँको साहित्यिक जीवन र राजनीतिक जीवन मध्ये कुनलाई चाहिँ अलि सरले चाहिँ सफल ठान्नुहुन्छ भन्नुभएको थियो। यसमा म अलिकति कुरा थप्छु र म यसैलाई यो वैचारिकताकै कुरा गर्दैछु। र निश्चय पनि विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक जीवन दर्शन ले जति धेरै
विश्वव्यापी रूपमा जति धेरै चर्चा र लोकप्रियता प्राप्त गर्यो र नेपाली साहित्यले चाहिँ त्यो हकमा चाहिँ लोकप्रियता प्राप्त गर्न सकेको छैन, किनभने नेपाली साहित्यका कृतिहरूले अनुवादको अन्तर्राष्ट्रिय स्वरूप प्राप्त गर्न नसकेका कारणले गर्दाखेरि बिपीका स्तरीय रचनाहरूले पनि अन्तर्राष्ट्रियकरण नभएको हुनाले अझै त्यो अवसर प्राप्त गर्न सकेका छैनन्। र पनि सरले सोधेको एउटा प्रश्न र यहाँको बिपीको वैचारिकतासँग जोडिएकै प्रश्न गर्दा के भन्न सकिन्छ भने समाजवादी सिद्धान्त र आदर्श र दर्शनलाई नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपाली अर्थतन्त्रमा स्थापना गर्न खोजेका बिपीले जम्मा 1.5 वर्ष मात्रै नेपालमा चाहिँ शासन गर्न पाए, जसका कारणले गर्दाखेरि उनको समाजवादी दर्शनले मूर्त रूप लिन सकेन। त्यो हिसाबले चाहिँ बिपीको राजनीतिक दर्शन चाहिँ त्यति सफल हुन सकेको होइन। यद्यपि बिपीको राजनीतिक दर्शनकै आधारमा आजसम्म यसरी अब नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो राजनीतिक पार्टी बिपीको राजनीतिक दर्शनमा सञ्चालित छ र पनि बिपीको व्यक्तिगत हकमा कुरा गर्दा बिपीले राजनीतिमा पनि त्यो पूर्ण सफलता प्राप्त गर्न पाएनन्, जसको फलस्वरूप अब धेरै जेलनेल बस्नु पर्यो र बिपीको व्यक्तित्वबाट डराएको शासन सत्ताले बिपीलाई चाहिँ त्यो अवसर दिएन। र यसको हकमा चाहिँ साहित्यमा बिपी धेरै सफल भएको म मान्दछु। र दुईटा बराबर शक्तिशाली व्यक्तित्वहरू लिएर उभिएका बिपी कोइरालाको साहित्यिक जीवन दर्शनको कुरा गर्दा बिपीको चाहिँ आख्यानमा विशेष कलम चलेको छ। कथा र उपन्यास बिपीका विशेष हुन्। त्यसमाथि एउटा 14-15वटा कविताहरूको सङ्ग्रह अनि आत्मजीवनी, त्यसपछि आत्मवृत्तान्तहरू छन्, जेल जर्नल छ। र त्यसमा चाहिँ हामीले वैचारिकताको कुरा विशेष गरी कथा र उपन्यासको हकमा गर्न सकिन्छ। र मैले बिपीको वैचारिकताको चाहिँ सारलाई मैले अलिकति अब यो छोटो समयमा भन्नको लागि केही सूत्रहरू मात्रै भन्छु र जसले उहाँको वैचारिकताको अलिकति सङ्केत गर्छ। र उहाँले मनोवैज्ञानिक कथाहरू लेख्ने सन्दर्भमा म फ्राइडवादलाई मान्छु र त्यसभन्दा माथि म नैतिकतामा पुगेको छु भनेर चाहिँ भनेको हुनाले बिपीको मनोविज्ञान वा बिपीको फ्राइडीय मनोविज्ञानको चाहिँ मौलिकता कहाँनिर छ त भन्दाखेरि नैतिकताको संरक्षण भनौँ न हदैसम्म उहाँलाई चाहिँ अब हुन त उहाँको साहित्यको आलोचना गर्ने विषय पनि मनोवैज्ञानिक साहित्य नै बन्यो र पनि अघि उल्लेख गरिएको कर्णेलको घोडा अथवा सेउत भैरवी, त्यसपछि गएर पवित्रा लगायतका कथाहरूले पनि अन्तिम अवस्थामा आएर आफ्नो नैतिकतालाई चाहिँ र त्यो छाडापनलाई वर्णन नगरेका कारणले गर्दाखेरि बिपीको साहित्यको एउटा चाहिँ महत्त्वपूर्ण वैचारिकता भनेको नैतिकतालाई जोगाउनु। र अर्को चाहिँ बिपीले आफूलाई चाहिँ म साहित्यमा अराजकतावादी हुँ र राजनीतिमा समाजवादी हुँ भनेको कुरा निकै महत्त्वपूर्ण कुरा हो। र बिपीले त्यतिखेरको साहित्यको परम्परागत लेखनमा आफूले कथामा पनि र उपन्यासमा पनि परम्परागत मान्यताको एउटा चाहिँ पर्खाललाई भत्काएर केन्द्रलाई चाहिँ तोडेर नयाँ मान्यताको स्थापना गर्न खोजेका हुन्, जुन बिपीको वैचारिकताको एउटा महत्त्वपूर्ण पक्ष हो। र यो अराजकता भन्ने हकमा चाहिँ बिपीले भनेको अराजकता भन्ने शब्दलाई चाहिँ यो कुनै नियम कानुन शासन व्यवस्था जस्ता पक्षहरूलाई उल्लङ्घन गरेर हिँड्ने एउटा कतै यो स्वच्छन्द जातिभित्तिक छाडापन त होइन भनेर पनि उहाँको चाहिँ बिपीको साहित्यमाथि अलिकति आलोचना गरिएको थियो। तर त्यो नभएर अराजकता भनेको उहाँले चाहिँ भनेको अर्को एउटा त्यही साहित्य र राजनीतिसँग जोडेर भनिएको अर्को एउटा भनाइ छ। म राजनीतिमा सानो मान्छेलाई पनि राजनीतिमा पोसाक चाहिन्छ, तर साहित्यमा चाहिँ सम्राट पनि निर्वस्त्र हुन सक्छ भनेको राजनीतिले चाहिँ साना साना कुराहरूमा पनि नियम र कानुनको अपेक्षा गर्दछ, तर साहित्य भनेको एउटा अलिकति स्वतन्त्र अभिव्यक्ति हो जसलाई चाहिँ हामीले आफ्नो एउटा निजी अभिव्यक्तिको रूपमा पनि लिन सक्छौँ। यद्यपि साहित्य निजी नै हुँदैन, भोलि गएर त्यो सार्वजनिक नै अभिव्यक्ति हो। र पनि म नियम रहित सिर्जना लेखन जसलाई चाहिँ उहाँले एउटा परम्परागत मान्यतामाथिको चाहिँ केन्द्रभङ्ग हो, त्यो केन्द्रभङ्गको मान्यतालाई उहाँले चाहिँ म साहित्यमा अराजकतावादी हुँ भने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, जसले उहाँको स्वतन्त्र लेखन र स्वतन्त्र वैचारिकताको सङ्केत गर्छ। र अर्को उहाँले चाहिँ अलिकति अब बहसकै सन्दर्भमा साहित्य भनेको प्रगतिशील अप्रगतिशील होइन, साहित्य भनेको सुन्दर र असुन्दर हुन सक्छ भनेर उहाँले चाहिँ
भनेको कुराले बिपी कोइरालाले प्रगतिशीलताको विरोध गरेको होइन, स्वयं बिपी कोइरालाका लेखन नै आफैमा चाहिँ प्रगतिशील थिए। त्यो समयको समाजलाई चाहिँ तिनघुम्तीकी इन्द्रमायाले तोडेकी छ, नरेन्द्र दाईको नरेन्द्रले तोडेको छ, गौरीले तोडेकी छ, त्यसपछि गएर सुन्नीमा गएर सोमदत्त अन्तिममा आएर चाहिँ परम्पराको विपक्षी सत्तालाई चाहिँ उसले स्वीकार गर्न बाध्य भएको अवस्था छ। बाबुआमा र छोराको कुरा गरौँ त्यस्तै छ। हिटलर र यहुदीले परम्परागत रूपमा त्यत्रो गीता दर्शनमाथि प्रश्न चिन्ह खडा गरेको छ, मोदियन उपन्यासले त्यत्रो गीता दर्शनमाथि प्रश्न चिन्ह खडा गरेको छ। यी सबै कुराहरूले चाहिँ बिपीको यो प्रगतिशील पक्षलाई, साहित्यमा भएको प्रगतिशील पक्षलाई चाहिँ सङ्केत गर्छ र उहाँले चाहिँ सुन्दर साहित्यको पक्षमा सर यहाँ सरले कोट्याउनु खोज्नु भएको बिपीको सुम्निमा उपन्यासमा र खास गरेर अहिले नेपालको राजनीति आजसम्म आइपुग्दा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष भनेको यो मेलमिलाप हो, रिकन्सिलिएसन भन्छ नि अङ्ग्रेजीमा। मेलमिलापको जुन दर्शन हो त्यो पनि एउटा दर्शनभित्र पर्दछ। उहाँले जुन मेलमिलापको दर्शन अवलम्बन गर्नुभएको थियो भन्ने कुरा त हामीले सुम्निमाबाट देख्न पाउँदछौँ र अहिलेसम्म आइपुग्दा पनि त्यो मेलमिलापको दर्शन त शाश्वत छ नि त। एकदम साँच्चै सर, अब त्यो एकदमै पूर्ण रूपले म यहाँ अब धेरै कुरा भन्न सकिनँ। अब उहाँले चाहिँ त्यसमा दुई तीनवटा कुराहरू राजनीतिक रूपमा समन्वय आवश्यक छ र साहित्यिक रूपमा समन्वय आवश्यक छ, वैचारिक रूपमा समन्वय आवश्यक छ, भौतिकवाद र अध्यात्मवादको बिचमा समन्वय आवश्यक छ, विभिन्न जातिगत रूपमा समन्वय आवश्यक छ भन्ने कुरालाई सोमदत्त र सुम्निमाको दुई अलग अलग परिवेश र परिस्थितिका दुई चरित्रहरूलाई ल्याएर त्यो एकदम वैचारिक समन्वय, सर्वधर्म सर्वदर्शन सर्वविचार समन्वयको पक्षमा चाहिँ बिपी लागेको चाहिँ त्यसले देखाउँछ र अहिले पनि त्यो समन्वयवादी साहित्य र समन्वयवादी राजनीतिको नै अब अहिलेको समयमा पनि आवश्यकता छ सर भन्ने त्यसले बुझाउँछ। र यसको अतिरिक्त म साहित्यमा छुट्टै गरिमा पक्षले म निर्देशित छु। कला सुरक्षा चाहँदैन, स्वतन्त्रता चाहन्छ, मानिस पशु होइन र देवता पनि होइन, पशु त होइन र देवता बन्न खोज्छ भने त्यो पनि होइन भन्ने बिपीले गीतालाई चाहिँ मलाई गीताले कहीँ पनि सान्त्वना दिन सकेन, गीतामा मैले कुनै चाहिँदो कुरा पाइनँ, खोक्दैमा गीता टुङ्गियो भनेर गीता जस्तो शास्त्रमाथि पनि प्रश्न उठाउने खालको नैतिकता बिपीको चाहिँ वैचारिक नैतिकता हो र त्यो हिसाबले हेर्दाखेरि चाहिँ बिपीको वैचारिकता एउटा स्वतन्त्र र मानवतावादी जीवन दर्शनमा आधारित रहेको नैतिकता हो र चरित्र हो र त्यही नै बिपीको जीवन दर्शन पनि हो भन्ने कुरा। सर म अहिले सरलाई यहीँनिर रोक्न चाहेँ। गीताको अन्तिम अन्तले एउटा निकास दिएन, त्यसो भएर पनि उहाँले त्यो बोल्नु भएको हो। किन भन्दा सबै कुल विनाश भयो, मान्छे मरे, मान्छे बिनाको राज्य के हुन्छ र भन्ने किसिमको सन्देश उहाँले दिनु पर्नु भयो होला जस्तो मलाई लाग्यो। अब म विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमा खास गरी यौन मनोवैज्ञानिक पक्ष ज्यादै सबल छ र सात्रलाई भित्र्याउने तपाईँको अर्को यौनवादी लेखकलाई भित्र्याउने उहाँ हुनुहुन्थ्यो सिगमन्ड फ्रायडलाई नेपाली साहित्यमा। त्यसो भएर म अराजक हुँ भन्ने पनि उहाँले व्याख्या गर्नुभएको छ र यो यौन वैज्ञानिक दृष्टिकोणबाट यो छलफल गरिदिनु हुनको लागि म डाक्टर लेखप्रसाद निरौला सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कृष्ण सर। बिपी कोइरालाको 107औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित यो बहस कार्यक्रम र खास गरी एबी न्युज टेलिभिजनद्वारा प्रसारण भइरहेको छ। सर्वप्रथम आयोजकलाई धेरै धेरै धन्यवाद छ। जहाँसम्म अघि पूर्ववक्ता मित्रहरूले प्रसङ्ग उठाइसक्नु भएको छ, बिपीका रचनामा सामाजिक दृष्टिकोणका कुराहरू आए, बिपीका वैचारिक दर्शनका कुराहरू आए, बिपीले दिएका सन्देशका कुराहरू आए र सबै पूर्ववक्ता मित्रहरूले जुन किसिमले प्रसङ्गहरू उठाउनु भएको छ र ती सबै प्रसङ्गमा कतै न कतै बिपीका यौनका प्रसङ्गहरू गाँसिएरै आएका थिए र बिपी कोइरालालाई मूलतः मनोविश्लेषणवादी आख्यानकारका रूपमा लिन सकिन्छ
उहाँको मनोविश्लेषण एउटा सामान्य मनोविश्लेषण र यौन मनोविश्लेषण दुई किसिमको पाइन्छ। बिपी कोइरालाका आख्यानमा पाइने यौनको सन्दर्भलाई हेर्दाखेरि हामीले पूर्वीय बादशाहनका दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ, त्यस्तै आचार्य कोक्साका मान्यताहरूका दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। एउटा त्यो पक्ष अलिकति अहिलेसम्म त्यो कोणबाट हेरिएको अवस्था छैन। जहाँसम्म हामीले अहिलेसम्म विश्लेषण गरेको पाटो भनेको फ्रायडको यौन मनोविश्लेषणको एउटा सिद्धान्त हो र फ्रायडको मान्यता अनुसार चाहिँ मानिसका मनभित्र असीमित वासनाहरू दबेर बसेका हुन्छन् र उपयुक्त परिवेश पाउन साथ ती वासनाहरू बाहिरिने प्रयास गर्छन् र ती वासनाहरू बाहिरिने क्रममा कला संस्कृति अथवा कला साहित्य जस्ता कुराहरू लेख्ने प्रचलन हुन्छ अथवा लेखिन्छ भन्ने त्यो जुन मान्यता थियो र त्यो मान्यतालाई नै बिपी कोइरालाका आख्यानमा बढी प्रयोग गरेको पाइन्छ। यसको खास कारण के भइदियो भने बिपी कोइरालाका आख्यानले जहाँसुकै पनि जुनसुकै परिवेशमा पनि पुरुष र नारी पात्रलाई प्रयोग गर्ने र ती पुरुष र नारी पात्रमा विद्यमान असीम दमित भएर रहेका ती वासनाहरूलाई बाहिरिने परिवेश सिर्जना गर्ने त्यो खालको परिस्थिति हामीले पायौँ र उहाँका त्यो आख्यानमा यी खालको व्यवस्था पाइन्छ। र परिवेशलाई बिपी कोइरालाले यौनका सन्दर्भमा हेर्ने हो भने सांस्कृतिक परिवेशसँग पनि यौनको सन्दर्भलाई लगेर गाँसेको पाइन्छ। त्यसै गरी सामाजिक सन्दर्भसँग पनि यौनको परिवेश लगेर गाँसेको पाइन्छ र अन्य विभिन्न परिवेशहरू पनि यौनसँग गाँसिएर आएका पाइन्छन् र सामाजिक सांस्कृतिक सन्दर्भमा पनि यौन चाहिँ सक्रिय हुन्छ है। मान्यतागत रूपमा सामाजिक सांस्कृतिक परिवेशले यौनलाई जहाँ निषेध गरेको हुन्छ, सचेत रूपमा यौनका विचारहरू राख्न पाइँदैन भन्ने जुन सामाजिक सांस्कृतिक मान्यताहरू थिए ती मान्यताहरू भन्दा पनि यौनको दबाव चाहिँ दमित वासनाको दबाव चाहिँ अत्यधिक हुन्छ र त्यसले चाहिँ परिपूर्तिको चाहना राख्छ भन्ने त्यो मान्यता बिपीका आख्यानहरूमा पाइन्छ। खास गरी हामी सुम्निमाका सन्दर्भमा कुरा गर्ने हो भने सामाजिक सांस्कृतिक मान्यताको एउटा परम्परा भन्दा पनि यौन चाहनाको आवेग चाहिँ अझै माथि छ भन्ने कुरा हामी थाहा पाउँछौँ। बिपी कोइरालाको सामान्य मनोविज्ञानका केही कथाहरूलाई छोड्दाखेरि अघि मैले सन्दर्भ उठाएको थिएँ, खास गरी हेर्ने हो भनेदेखि एक रात कथाको कुरालाई छोडिदिने हो भने अथवा शत्रु कथालाई छोडिदिने हो भने लगायतका एक दुईवटा कथालाई छोड्ने हो भने बाँकी रहेका हरेक कथाहरूमा यौनलाई परिवेश उपयुक्त परिवेश सिर्जना भएको अवस्था देखिन्छ र त्यो उपयुक्त परिवेशकै आधारमा यौन चाहिँ सक्रिय यौन चाहना चाहिँ सक्रिय भएको पाइन्छ। एउटा मान्यता के छ भने दमित वासना बाहिरिनका लागि परिवेशको आवश्यकता पर्दछ र त्यो परिवेश सहज भइदियो भने तीव्र गतिमा यौन आवेगले सन्तुष्टि पाएको अवस्था छ। जहाँ परिवेश तीव्र भएको छैन त्यहाँ यौन कुण्ठाहरू दबेर बसेका हुन्छन् र ती दमित यौन कुण्ठाहरूले बाहिरिने क्रममा चाहिँ कता कता विद्रोह गर्नु परेको अवस्था पनि पाइन्छ। हामी पवित्र कथाको एउटा सन्दर्भलाई हेर्न सक्छौँ अथवा मधेसतिरको कथाको सन्दर्भलाई हेर्न सक्छौँ। परिवेश पाउन साथ दमित वासना चाहिँ बाहिरिएको अवस्था छ। अब अर्को सन्दर्भ के देखिन्छ यौनका सन्दर्भमा भन्दै अर्को यौनका सन्दर्भमा भने जहाँसम्म मानिसले पुरुषबाट यौन सन्तुष्टि नपाएको अवस्था वा महिलाबाट यौन सन्तुष्टि नपाएको अवस्थामा विकल्पको खोजी गर्दो रहेछ र त्यो विकल्पबाट पनि यौन सन्तुष्टि गर्न सकिन्छ है भन्ने त्यो मान्यतालाई बिपी कोइरालाले आत्मसात गरेको देखिन्छ। यो सन्दर्भलाई हेर्ने हो भने कर्णेलको घोडा कथामा हेर्दाखेरि मानवीय यौन चाहनालाई मानवेतर पात्रसँग लगेर यौन चाहना परिपूर्ति गर्नका लागि एउटा प्रतीकात्मक अभिव्यक्ति बिपी कोइरालाले प्रस्तुत गरेको देखिन्छ। इन्द्रमाया होस् कि अथवा नरेन्द्र दाई होस्, यी कथाहरूमा पनि हेर्ने हो भने विभिन्न परिवेशका आधारमा यौन सन्तुष्टिलाई अगाडि बढाउने प्रयास गरेको पाइन्छ। यसरी हेर्दाखेरि बिपी कोइरालाका आख्यानहरूमा यौन मनोविश्लेषणको गम्भीर
ढङ्गबाट प्रयोग भएको पाइन्छ र सिगमन्ड फ्राइडका ती मान्यताहरू त्यहाँ प्रवेश गरेका पाइन्छन्। तर एउटा पक्ष छुटेको छ भन्ने मेरो धारणा हो। यसमा चाहिँ कोक शास्त्रीय दृष्टिकोणले र वात्स्यायनका मान्यताहरूका दृष्टिकोणले पनि अध्ययन हुनु जरुरी छ र त्यो पक्ष चाहिँ पक्कै पनि त्यहाँ त्यति अध्ययनका क्रममा आएको पाइँदैन, किनभने ती पक्षहरू जैविक आवश्यकताका दृष्टिकोणले पूर्वीय मान्यता अन्तर्गत प्रस्तुत गरिएको देखिन्छ। अब अर्को कुरा, यौनलाई कसरी प्रस्तुत गर्ने? बिपी कोइरालाले यौनलाई प्रस्तुत गरेका छन् अथवा मनोवैज्ञानिक कथाकारहरू अथवा आख्यानकारहरू गोविन्द बहादुर मल्ल गोठालेका कथाहरू हुन् वा आख्यानहरू हुन् अथवा अन्य कथाकारहरूका कथा र आख्यान उपन्यास र बिपी कोइरालाका आख्यानमा हेर्ने हो भने अलिकति एउटा बिम्ब छनौटको प्रक्रिया, त्यो दमित वासना व्यक्त गर्दाखेरि प्रयोग गरिएका यौन ग्रन्थीलाई प्रतिनिधित्व गर्ने खालका शब्द चयनहरू अत्यन्त गम्भीरताका साथ बिपी कोइरालाले प्रस्तुत गरेको अवस्था छ र शिष्ट ढङ्गबाट यौनका कुराहरू प्रस्तुत गर्न सक्नु बिपी कोइरालाको महत्तम उपलब्धि हो, किनभने यौन भरसक सार्वजनिक रूपमा सचेत ढङ्गबाट बाहिरी रूपमा प्रस्तुत गरिने विषय होइन र त्यस्तो गम्भीर विषयलाई पनि बिपी कोइरालाले शिष्ट ढङ्गबाट उपयुक्त बिम्ब र उपयुक्त सिम्बोलका माध्यमबाट प्रस्तुत गरेको पाइन्छ। त्यो एउटा बिपी कोइरालाको यौन मनोविज्ञानमा प्रयोग भएको एउटा विशिष्ट उपलब्धि मानिन्छ। मानिसहरूले अशिष्ट ढङ्गबाट अश्लील किसिमबाट यौनको चर्चा गर्ने गरेको पनि पाइन्छ, तर बिपी कोइरालाका आख्यानमा त्यस किसिमको अवस्था छैन। यो अर्को यौनका दृष्टिकोणले पाइने बिपी कोइरालाको महत्त्वपूर्ण उपलब्धि हो। अर्को एउटा दृष्टिकोण हेर्ने हो भने बिपी कोइरालाका कथामा नारीको सहनशीलताकै आधारमा यौनले निकास खोर्दै गरेको अवस्था देखिन्छ। त्यो नारीभित्रको तीव्रतम चाहनालाई भन्दा पुरुषको चाहनालाई बढी सक्रिय तुल्याउँदै नारीलाई नजिकबाट ल्याउँदै अनि यौन चाहना परिपूर्ति गरेको त्यो एउटा भनौँ मन्द गतिमा यौन चाहनालाई परिपूर्ति गर्ने त्यो प्रवेश गराउने त्यो पद्धति बिपी कोइरालाका आख्यानहरूमा पाइन्छ। यस दृष्टिले हेर्दाखेरि म के भन्छु भने बिपी कोइरालाका आख्यानहरू नारी र पुरुषको संयमित सामाजिक सांस्कृतिक मान्यता भन्दा माथि उठेर शिष्ट ढङ्गबाट प्रयोग गरिएको यौन मनोविश्लेषणमा केन्द्रित रहेको छ र बिम्बलाई सहज ढङ्गबाट प्रस्तुत गरेर यौन ग्रन्थीहरूलाई अथवा दमित वासनाहरूलाई सठिक ढङ्गबाट व्याख्या गर्ने प्रयास गरिएको अवस्था छ र तत्कालीन समाज, तत्कालीन परिवेश र तत्कालीन क्षेत्रीय होस् अथवा भौगोलिक परिवेश होस्, त्यो परिवेशलाई पनि संयोजन गरेर यौन मनोविज्ञानलाई बिपी कोइरालाले प्रस्तुत गरेको पाइन्छ। र नेपाली साहित्यमा यही बिपी कोइरालाको प्रवृत्तिकै कारण कथाका क्षेत्रमा पनि बिपी कोइरालाको एउटा पृथक स्थान भएको छ। नेपाली कथा परम्परामा पनि बिपी कोइरालालाई हटाइदिँदाखेरि अपुरो देखिने अवस्था छ र उपन्यासका क्षेत्रमा पनि बिपी कोइरालालाई हटाइदिँदाखेरि अपुरो देखिन्छ, किनभने कथा र उपन्यास दुवै फाँटमा मनोविश्लेषण र खास गरी यौन मनोविश्लेषणका दृष्टिकोणले बिपी कोइरालाले उच्चतम केन्द्रबिन्दु हासिल गरेको अवस्था छ र बिपी कोइराला कथाहरूकै र उपन्यासहरूकै कारण पछिल्ला कथाकारहरू अथवा उपन्यासकारहरूले एउटा मानक बनाएर यौन मनोविश्लेषणको परम्परालाई निरन्तरता दिँदै आएका छन्। अब जहाँसम्म पूर्वीय समाजका सापेक्षतामा बिपी कोइरालाको यौन मनोविज्ञानको प्रयोगले के राम्रो सन्देश दिएको छ त भन्ने कुरालाई अघि सन्देशवादी दृष्टिकोणबाट पनि हामीले व्याख्या गरेको सुनिसक्यौँ कि यो अपरिहार्य विषय हो। यौन अपरिहार्य सहज शाश्वत विषय भएको हुनाले यसलाई सचेत ढङ्गबाट यदि प्रस्तुत गरिन्छ र शिष्ट ढङ्गबाट प्रस्तुत गरिन्छ भने यौनलाई अन्यथा रूपमा लिन सकिँदैन, किनभने यौन र प्रजनन प्रक्रिया, यौन र प्रेम, यौन र हार्दिकता र यौन र मानव जीवनको विकास क्रम यिनीहरूसँग अन्तर सम्बन्ध रहेको हुनाले यसलाई सहज रूपमा लिन सकिन्छ र बिपी कोइरालाको यौन मनोविश्लेषणको जुन प्रवृत्ति छ यो नेपाली साहित्यका लागि एउटा ठुलो देनका रूपमा पनि हामी लिन सक्छौँ। अब एउटा कथामा हेर्ने, मधेसतिर कथामा हेर्ने हो भनेदेखि
गोरेलाई अथवा आफूले चाहेको पुरुषलाई अधिक मात्रामा खानेकुरा दिनु भनेको त्यो यौनको एउटा सिम्बोलिक प्रयोग हो, त्यो बिम्बात्मक प्रयोग हो। त्यो त्यहाँनिर कुनै अशिष्ट यौनको सम्भावना छैन। कर्णेलको घोडामा हेर्ने हो भनेदेखि घोडाप्रति त्यसलाई सुमसुम्याउनु त्यहाँ अशिष्टता केही छैन। बिम्बात्मक रूपमा हेर्ने हो भने त्यहाँनिर पक्कै पनि यौनका बिम्बहरू होलान्। अथवा श्वेत भैरवी कथामा हेर्ने हो भने त्यो श्वेत भैरवी शब्दै आफै एउटा बिम्बात्मक रूपमा आएको अवस्था छ। अथवा हेर्ने हो भनेदेखि तीन घुम्तीमा इन्द्रमायाको त्यो सन्दर्भलाई हेर्ने हो भने जति पनि घटनाक्रमहरू अगाडि बढेका छन् ती घटनाक्रमहरू चाहिँ सबै शिष्ट बिम्बात्मक ढङ्गबाट बिपी कोइरालाले अगाडि बढाएको अवस्था छ। त्यसो हुँदाखेरि बिपी कोइरालालाई यौन मनोविश्लेषण का दृष्टिकोणले महत्तम उपलब्धिका रूपमा त लिन सकिन्छ, तर सामान्य मनोवैज्ञानिक प्रयोगका दृष्टिकोणले पनि बिपी कोइरालालाई हेर्नुपर्ने हुन्छ। जहाँ सामान्य मनोविज्ञानको प्रयोगका सन्दर्भमा आएका ती जुन कथाहरू छन्, दोषी चस्मा होला अथवा शत्रु होला अथवा एक रात कथाहरू होलान् अथवा केही उपन्यासहरू छन्, हिटलर र यहुदी जस्ता उपन्यासहरू छन् जसमा यौनको मात्रा साङ्केतिक कतै कतै मात्रै सम्बोधन गरिएको छ, तर पनि कथा मनोवैज्ञानिक दृष्टिकोणले उच्चतम बिन्दुमा पुगेका छन्। यसरी हेर्ने हो भने बिपी कोइराला केवल यौन मनोविश्लेषणवादी मात्र नभएर शिष्ट यौन मनोविश्लेषणवादी र सामान्य मनोविश्लेषणवादी र दुवैलाई जोड्ने हो भने बिपी कोइराला मनोवैज्ञानिक वा मनोविश्लेषणवादी आख्यानकार हुन् र उनी शिखर पुरुष हुन् र उनले दिएको समाज सापेक्ष सांस्कृतिक सापेक्ष यौनको शाश्वत आवश्यकताको कुरा नेपाली साहित्यका लागि अमूल्य सम्पदा हो। यो दृष्टिकोणले मैले बिपी कोइरालाको मूल्याङ्कन गर्ने गर्दछु। यहाँले भने जस्तो दमित यौनले अराजकता निम्त्याउँछ र त्यो अराजकता पैदा भयो भने सामाजिक मूल्य मान्यताहरू भत्किन्छन्, जुन हामी प्रायः उहाँका कृतिहरूमा देखिन्छ, हामी पाउँदछौँ। र सुम्निमा तपाईँले जुन देख्नुभयो, मनुवाले बिजुवाले के भन्छन् भने जब सोमदत्त बिजुवाकोमा गएको हुन्छ, यो मान्छेको मनुवा मरेको छ। यसको अर्थ के भन्दा उसले आफ्नो मनलाई, आफ्नो आत्मालाई, आफ्नो चाहनालाई मारेको छ उसले। त यहाँ चाहिँ के भन्दाखेरि तन र मनको कुराको बारेमा, तादान्यताको बारेमा उनले बोल्न खोजेका हुन्। निश्चय पनि अघि नै मैले भनिहालेँ कि सामाजिक सांस्कृतिक परिवेश भन्दा माथि उठेर यौनलाई प्रस्तुत गर्ने त्यो क्षमता बिपी कोइरालामा पाइन्छ र त्यहाँ पृथक अध्यात्म, पृथक धार्मिक मान्यता, पृथक जातीय पहिचानको सन्दर्भ हुँदाहुँदै पनि जब आपसमा जुन आत्मीय सम्बन्ध अथवा यौन जन परक सम्बन्धको सन्दर्भ आएको थियो त्यसलाई त्यहाँनिर सम्बोधन गर्न खोजिएको छ र त्यहाँ शब्द प्रयोग गरिएको हो। त्यो मानवीय अथवा मनुवाका रूपमा भनौँ अथवा त्यो मानिसको अन्तर आत्माले चाहेको आन्तरिक हार्दिक प्रेमको कुराहरू त्यहाँनिर जोड्न खोजिएको हो। निश्चय पनि त्यो समाजले त्यहाँ आरोप जतिसुकै लगाए पनि भित्री हृदयले यौनको चाहना राखेकै अवस्था छ। धन्यवाद सर। म अब हाम्रा साथीहरूलाई केही जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्दछु। म सर्वप्रथम उषा आचार्यलाई मैले एउटा प्रश्न उठाउन अनुरोध गर्दछु। नमस्कार। आज यस बिपी कोइरालाको 107औं जन्म जयन्तीको अवसरमा भइराखेको यस साहित्यिक विमर्शमा सबैजना प्राध्यापकहरूको कुरा सुन्ने अवसर मिल्यो। मेरो जिज्ञासा यो छ कि बिपीले चाहिँ मनोविज्ञान र यौन मनोविज्ञान दुवैमा चाहिँ कलम चलाएका छन् हैन। अनि त्यसपछि उनी आफू एउटा पुरुष हुन्, तर भए पनि महिलाको मनोविज्ञानको बारेमा पनि उनले प्रशस्तै लेखेका छन् महिला पात्र मार्फतबाट। जस्तो कि सुम्निमा उपन्यासमा पनि पुलोमाको जुन त्यो सोमदत्त चाहिँ मनुवा दहमा सुम्निमासँग गएको बेलामा यतातिर पुलोमालाई पनि कस्तो भइराखेको थियो हैन। उसले आफू बच्चा बेलामा एकजना भिल्लो युवकप्रति उनी आकर्षित थिइन्। अनि त्यो चाहनाहरू, त्यो युवकप्रतिको चाहनाहरू त्यस दिन उनको मनमा पनि आयो। अनि त्यो कुराहरूको जुन व्याख्या विश्लेषण गरेको छ नि, पुरुषको मात्रै नभएर महिलाको मनोविज्ञानको पनि, यसलाई चाहिँ एउटा पुरुषले चाहिँ महिला मनोविज्ञानको कुरा गर्दाखेरि चाहिँ कतिको रियलिस्टिक मान्न सकिन्छ? लेक्चर हजुरलाई यो प्रश्न।
धन्यवाद उषा आचार्यज्यू। वास्तवमा सबभन्दा गाह्रो काम भनेको मनोवादी यथार्थको चित्रण गर्नु। हेर्नुहोस्, यथार्थ दुई किसिमको हुन्छ, एउटा सामाजिक यथार्थ हुन्छ, अर्को मनोवैज्ञानिक हुन्छ। सामाजिक यथार्थ भनेको बाह्य हुन्छ र मनोवैज्ञानिक यथार्थ भनेको चाहिँ त्यो आन्तरिक हुन्छ। अब त्यो आन्तरिक मनोविज्ञानको विश्लेषण गर्नु अत्यन्त कठिन काम हो। र अर्को कुरा कस्तो हुन्छ भने पुरुषले नारीको मनोविज्ञानको विश्लेषण गर्नु त्यो झनै अप्ठ्यारो काम हो। एउटा धार्मिक प्रसङ्गमा आउँछ, शङ्कराचार्य र मण्डन मिश्रका बीचमा चाहिँ प्रतिस्पर्धा भयो र त्यतिखेर चाहिँ शङ्कराचार्यले किन हारे त भन्दाखेरि शङ्कराचार्यले चाहिँ विवाह गरेका थिएनन् र त्यो विवाह नगर्दाको जुन अनुभूति थियो त्यो शङ्कराचार्यमा थिएन र उनले हार्नु परेको एउटा अवस्था थियो। किनभने जुन चिज मानिसले अनुभवै गर्न नसक्ने, पुरुषले गर्न नसक्ने प्रजननको जुन प्रक्रिया हो, सम्भोगको प्रक्रिया हो, त्यो त शङ्कराचार्यमा थिएन। त्यो जुन जसरी अनुभव नगरेको चिज मानिसलाई व्यक्त गर्न गाह्रो हुन्छ, त्यो गाह्रो चिजलाई पनि बिपी कोइरालाले साधारणीकरण गरेर, जहाँसम्म लाग्छ त्यो साधारणीकरण गरेर अथवा ती पात्रहरूको नारीहरूको मनोविज्ञानलाई बुझेर आफू नारीमय भएर अनि नारीका मनोविज्ञानलाई उनले अथवा बिपी कोइरालाले प्रस्तुत गरेको अवस्था छ। अझै नारी साहित्यकारले, नारी उपन्यासकारले त्यो सन्दर्भलाई चित्रण गर्ने हो भने अझै त्यसमा केही चिज थपिन सक्थ्यो होला। तर पुरुषले पनि, बिपी कोइरालाले पनि एउटा गार्हस्थ जीवन बिताएको अवस्था, नारीसँग बसुट गरेको अवस्थामा नारी भएर लेख्न सक्ने त्यो क्षमता बिपी कोइरालामा रहेकै छ। किनभने साहित्यकारहरू भनेका यो समाजमा जे देखिन्छ त्योभन्दा धेरै माथि हुन्छन्, साहित्यकारको अनुभूति धेरै माथि हुन्छ र बिपी कोइरालाले त्यहाँ प्रस्तुत गरेको त्यो मनोविज्ञानको जुन सन्दर्भ छ त्यो पक्कै पनि नारीको संवेदनालाई छुने किसिमबाटै आएको मैले मान्दछु। यसमा एउटा सानो कुरा थपिदिन्छु म सर। यो लेखनाथजीको कुरालाई अगाडि बढाउँदै हाम्रो आचार्य उषाजीलाई एउटा म सानो थाल्छु। यो मनोविज्ञानमा चाहिँ एउटा मान्छेमा चाहिँ पुरुष तत्त्व र नारी तत्त्व दुइटै तत्त्व हुन्छ। त्यसको सन्तुलन भयो भने चाहिँ त्यो राम्रो हुन्छ, असन्तुलन भयो भनेदेखि चाहिँ नि खराब माने नराम्रो हुन्छ भनिएको छ। पुरुषमा नारी तत्त्व बढी भयो भने त्यो असन्तुलित, नारीमा पुरुष तत्त्व भयो भने त्यो पनि असन्तुलित। त्यस्ता लक्षणहरू हामी पुरुषमा पनि देख्छौँ, नारीमा पनि देख्छौँ। अनि जहाँसम्म नारी मनोविज्ञानको चित्रण कसरी गर्छ त पुरुषले भन्दाखेरि त्यो तत्त्व त छ नि, नारी तत्त्व त छ नि त पुरुषमा पनि, र त्यो ब्यालेन्स छ। ब्यालेन्स भएपछि पुरुष तत्त्वले पुरुषको गर्छ, नारी तत्त्वले नारी संवेदना पनि बुझेको हुन्छ र त्यसरी गर्दछ। र नारीहरूले पनि पुरुषको मनको कुरा गर्न सक्दछन्, किनभने नारीहरूमा पनि पुरुष तत्त्व र नारी तत्त्व दुइटै छ। धन्यवाद। राम्रो राम्रो। कला गेवालीजी हुनुहुन्छ, उहाँले एउटा कुनै सरहरूलाई एउटा प्रश्न राखिदिनुहोस् न। कलाजी। सर नमस्कार। यहाँ अब सबैको सुनिसक्यो तर धेरै जिज्ञासा त छैन, तैपनि म एउटा सानो एउटा जिज्ञासा। विजय मल्ल पनि मनोवैज्ञानिक उपन्यासकार भनेर हामी मान्छौँ, अनि बिपी कोइरालालाई पनि हामी मनोवैज्ञानिक उपन्यासकारै मान्छौँ। तर उहाँहरू दुईजनामा खास तात्विक डिफ्रेन्स चाहिँ के फरक देखिन्छ त यसमा? दुवैजनाले महिलाहरूलाई, नारी पात्रहरूलाई एक किसिमको शोपीडकको रूपमा प्रस्तुत गर्नुभएको छ होइन। दुवैजनाले नै एउटा यौनलाई प्राथमिकता दिएर लेख्नु भएको छ भने दुईजनाको बिचमा खासै अन्तर चाहिँ अलिक बढी के देखिन्छ त विजय मल्ल र बिपी कोइरालामा? प्रश्न कसलाई हो यो? म लेख सरलाई सोध्छु प्रश्न। लेख सरलाई। यो राम्रो प्रश्न गर्नुभयो। एउटा के हुन्छ भने यौनका हार्दिक पक्ष र यौनका वासनात्मक पक्ष दुइटै गाँसिएर आउँछन् यौनका जब प्रसङ्गहरू आउँछन्। भवानी भिक्षु, गोविन्द बहादुर मल्ल गोठाले अथवा त्यसपछिका तारिणी प्रसाद कोइराला लगायतका उहाँहरूका आख्यानहरू वा उहाँहरूका साहित्यमा हेर्दै जानुभयो भने हार्दिक प्रेमको मात्रा चाहिँ अलिक बढी र वासनात्मक पक्षको मात्रा अलिक कम पाइन्छ। र बिपी कोइरालाका आख्यानमा हेर्नुभयो भने वासनात्मक पक्षलाई बढी प्रयोग गरेको पाइन्छ। किनभने सिगमन्ड फ्राइडको मान्यता के हो भने दबिएर रहेका असीमित वासनाहरू त्यो बाहिर आउने हो।
र त्यो असीमित वासना भनेकै यौन हो र त्यो यौन चाहनामा चाहिँ परिपूर्ति गर्नै पर्छ भन्ने त्यो ढङ्गबाट बिपी कोइराला चाहिँ प्रस्तुत भएको देखिन्छ। तर गोविन्द बहादुर मल्ल गोठालेका अथवा विजय मल्लका अथवा तारिणी प्रसाद कोइरालाका लगायतका साहित्यकारहरूका सन्दर्भमा हेर्ने हो भने वासनालाई भन्दा पनि प्रेमलाई वासनाको नजिक पुर्याएर र हार्दिकताकै तहमा लगेर छोड्ने प्रवृत्ति पाइन्छ। त्यसमा त यिनीहरूका बीचको अन्तर पनि त्यही नै हो। धन्यवाद सर। अब म एउटा बुदा चाहिँ म थपिदिन्छु लेख सर। हजुर थपौँ सर। यो मल्ल र बिपीको मनोविज्ञान नारी यौन मनोविज्ञानमा के फरक छ भन्दाखेरि बिपीले चाहिँ नारीको यौन विज्ञान वा पुरुषको यौन चाहनालाई स्वाभाविक र प्राकृतिक रूपमा देखाएका छन् होइन, र विजय मल्लले चाहिँ त्यसलाई विकृतिका रूपमा पनि देखाएका छन्। एउटा त्यो विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ प्राकृतिक र स्वाभाविक रूपमा देखिएका छन् र त्यो स्वाभाविकै लाग्छ देखिएको छ हामीले होइन। श्वेत भैरवीमा तपाईँको चाहिँ जो चाहिँ कोशीको बाढीसँग चाहिँ श्वेत भैरवीको यौन आकाङ्क्षालाई तुलना गरिएको छ हो कि न। बाढी नदीबाट बाढी आउँछ नि त, त्यस्तै शरीरमा पनि यौनको एउटा बाढी आउँछ, त्यो आवेग हुन्छ। अनि श्वेत भैरवी भनेको वास्तवमा चाहिँ भैरव भनेको चाहिँ मृत्युका देवता हुन्। वास्तवमा भैरवी भनेको चाहिँ मृत्युकी देवता बा चाहिँ जो चाहिँ यौनको विभत्स रूप यौनको विद्रूप माने विरूप देखाइएको छ क्या त्यो श्वेत भैरवी भन्नेमा चाहिँ त्यो स्वाभाविक छ, तर त्यसको उग्र रूप भएपछि त्यो विरूप हुन्छ। मान्छे हुन त विद्रूप भन्ने शब्द पनि प्रयोग गर्छन्, म गर्दिनँ। विद्रूप भन्ने शब्द अशुद्ध छ, विरूपै हो वास्तवमा चाहिँ। त्यस कारणले चाहिँ अब अरू यो चाहिँ हाम्रा विजय बहादुर मल्लले चाहिँ विकृतिलाई पनि देखाएका छन्। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ यौन आवेगलाई नारी हुन् क्या पुरुषका दुईटालाई त्यसलाई प्राकृतिक रूपमा देखाएका छन्, जो विरूप रूपमा पनि प्रस्तुत भएका छन्, तर ती विकृति चाहिँ होइनन्। धन्यवाद। धन्यवाद सर। मोहन गौली सरले केही जिज्ञासा राख्नुहुन्छ कि? मोहनराज गौली सर। नमस्कार सबैलाई। हजुर म राख्दैछु। हाम्रो नारायण सरले अहिले कुरा गर्नु भएको थियो, यो लचिलोपनाको सम्बन्धमा राख्नु भएको थियो। उहाँलाई पनि यो प्रश्न हो, हाम्रो लेख सरलाई पनि। यो लचिलोपना राख्दाखेरि हामीले यौनको कुरा गर्दाखेरि लेख सरले अहिले भन्नुभयो, उहाँले सभ्य तरिकाले राख्नु भएको छ। तपाईँ कसरी सभ्य तरिकाले भन्न सक्नुहुन्छ? हामी भन्न सक्छौँ एउटा नारीको विभिन्न उनले अरूसँगको सम्बन्धलाई त्यहाँ प्रकट गरिएको छ हो। केही कुराहरू यसो हेर्दाखेरि त्यसमा सभ्यता जस्तो देखिन्छ, सिभिलाइज जस्तो देखिन्छ, तैपनि त्यति सिभिलाइजेसन त्यति देखिँदैन। मलाई लाग्छ त्यस्तो किन भएको भने अहिले निरौला हाम्रो नारायण सरले भन्नुभएको जुन लचिलोपन छ, लचिलोपनले गर्दा नै अलि उहाँमा त्यो साहित्यमा चाहिँ जुन अराजकवादी आएको छ त्यस्तो आएको हो कि? दुवैजनाले मेरो प्रश्न हो, यो लचिलोपनले गर्दा गडबड भइराखेको छ? नारायण सर, लेख सरले भन्नुभएको सिभिलाइजेसनको जुन सभ्य तरिकाले भन्नुभएको छ प्रश्न। नारायण सर, नारायण चालिसी सरलाई म यो सम्बोधन गर्ने कुरा अनुरोध गर्दछु यो प्रश्नको। म्युट छ क्या उहाँको? म्युट छ, नारायण सरको म्युट छ, भोलि खोल्नु त्यहाँ। बीपी को वैचारिकताको म्युट छ। आयो बीपी को जीवन दर्शनको वैचारिकताको लचिलोपन भन्ने सन्दर्भमा बीपी चाहिँ एउटा मात्रै विचारमा चाहिँ एकदमै अडिरहेको अवस्था छैन। बहुविकल्पी चेतनाहरूलाई चाहिँ सँगसँगै लिएर हिँडेको अवस्था हो भन्ने हकमा मैले त्यो कुरा भनेको थिएँ। र पनि सरले भनेको मनोविज्ञान र यौन मनोविज्ञानकै सन्दर्भमा पनि अलिकति कुरा के भनौँ भने मैले त्यो पनि भनेको थिएँ, जस्तै म फ्राइडवादलाई मान्छु, त्यसभन्दा माथि म नैतिकतामा पुगेको छु भन्ने चाहिँ बीपीको मान्यता हो। तर बीपीका साहित्यहरूले त त्यो नैतिक सिमाना त नागे जस्तो देखिन्छ नि भन्ने खालको तात्पर्य सरको हो भन्ने मैले बुझेँ। तर अब यसको चाहिँ यससँग उहाँका बीपीका विचार एक अर्का विचार चाहिँ अन्तर सम्बन्धित भएर किन आउँछन् भने त म विचारमा अराजकतावादी, साहित्यिक विचारमा अराजकतावादी हूँ र साहित्यमा सम्राट पनि निर्वस्त्र हुन्छ।
भन्ने हदसम्म अथवा भनाइसम्म लिएर आएर फेरि तपाईँले हामीले यो मनोविज्ञानको पक्षलाई देखाउन सक्छौँ। र एकजना मान्छे, तपाईँ हामी मध्येकै कोही मान्छे, हामी जस्तै चरित्रको मान्छे नै तीन घुम्तीकी इन्द्रमाया हो, सुम्निया उपन्यासकी सुम्निमा हो, त्यसपछि नरेन्द्र दाई उपन्यासकी गौरी हो, बाबुआमा र छोरा उपन्यासकी उमा हो। अर्थात् यी पात्रहरू जसले यहाँ खास प्रकारको एउटा चाहिँ केन्द्रलाई भत्काउने काम गरे, अर्थात् हाम्रो जुन परम्परागत संरचना थियो, यौन सम्बन्धी संरचना थियो, सामाजिक मर्यादा सम्बन्धी संरचना थियो, समाजमा चाहिँ हामी कति हदसम्म पचाउन सक्छौँ र कुन पचाउन सक्दैनौँ भन्ने सन्दर्भमा यी पात्रहरूले देखाएको व्यवहार अलिकति थोरै अलिकति हामी सामाजिक मर्यादाभन्दा बाहिर छौँ कि भन्ने जस्तो देखिन्छ। तर मनोविज्ञानको एउटा पक्ष के हो भने तपाईँ हामीले भने पनि नपने पनि, हामीले चाहे पनि नचाहे पनि के हामीले तीन घुम्तीकी इन्द्रमायाले जस्तो विद्रोह गरेको जुन समाजको विद्रोही चेतना छ त्यसलाई रोक्न सक्छौँ र सक्दैनौँ? बाबुआमा र छोरा उपन्यासकी उमाले छोरासित प्रेम गरेर बाबुसँग बिहा गर्नु परेको जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई हामीले सच्याउन सक्छौँ र त्यो त सकिरहेका छैनौँ, किनभने त्यो पनि समाजमा विद्यमानै छ। र सोमदत्त र सुम्निमाको बिचको चाहिँ जुन सोमदत्तको आध्यात्मिकता र सुम्निमाको चाहिँ भौतिकताको बिचको चाहिँ जुन एउटा त्यहाँ द्वन्द्व देखिएको छ र प्राकृतिक जीवनलाई चाहिँ जसरी सुम्निमाले देखाएकी छ त्यसलाई हामीले यही नै बिपीको आर्ट हो कि जसलाई तपाईँले प्रश्न उठाउन पनि सक्नुहुन्छ र पनि त्यो यथार्थ हो र त्यसलाई तपाईँले स्वीकार गर्नुपर्छ र त्यो स्वीकार गर्न तपाईँले पर्छ नै। त्यो तपाईँले चाहिँ आँट गर्न नसकेकोले देखाउन सकेको छैन, आँट गर्न सकेकोले देखाउन सकेको छ भन्ने सन्दर्भमा नै मैले बिपीको त्यो चाहिँ लचिलोपन अर्थात् त्यो चाहिँ एउटा परम्परागत मान्यताको चाहिँ जुन एउटा सिमाना हो त्यसलाई चाहिँ तोडेको अवस्थामा चाहिँ यसलाई मानेको छु। र पनि यी सबै पात्रहरूले यौनको उशृङ्खल अवस्थालाई चाहिँ कहीँ पनि देखाएका छैनन् र जहाँ पनि यिनीहरूले चाहिँ नारायण सर धन्यवाद। आज यो बिपी हाम्रा साहित्यका शिखर पुरुष विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती मनाउने अवसरमा नेपाल टेलिभिजनले पनि एबिसी टेलिभिजनले यो जुन कार्यक्रम यो विशेष संवाद कार्यक्रमको आयोजना हामीले गऱ्यौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्राध्यापक सरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा सहकर्मी साथीहरू जो उपस्थित हुनुभयो, प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो सुरुवात गरेका हौँ वास्तवमा सरहरूले भने जस्तै विश्वेश्वर प्रसाद कोइरालाको एउटा पाटो एउटा पक्षलाई लिएर समग्रमा हामीले उनीमाथि न्याय गर्न सक्दैनौँ। विशाल पाटो छ, यो कालजयी पाटो छ। नारायण सरले भने जस्तो अन्तर्राष्ट्रियकरण हुन सकेको छैन, यसमा हामी लाग्नु पर्दछ। र म सुम्निमा नपढिकन विश्वेश्वर प्रसाद कोइरालाको साहित्यलाई पढेको अपुरो हुन्छ भन्दछु र सानै भए पनि मधेसतिर कथा पनि नपढ्ने हो भने कथा अपुरो हुन्छ भनेर म एकदमै संक्षिप्तमा भागवत ढकाल सरलाई एउटा प्रश्न राख्न चाहन्छु कि विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमामा तन र मनको तादाम्य बिना सृष्टि असम्भव छ भन्ने देखाउन खोजिएको छ। तन र मनको तादाम्य भएन भने सृष्टि असम्भव छ। त्यसैले पुलोमा र सोमदत्तको बीचको यौन सम्पर्कले पनि बच्चा जन्मिन सकेन। हो, यो तन र मनको तादाम्य थिएन। पछि गएर भिल्ल युवकको परिधान लगाएर आएका सोमदत्त तन र मनको चाहिँ तादाम्य भएर बच्चा जन्म, यसमा के छ यहाँको भनाइ? यही भन्दै यो उत्तरबाट हामी कार्यक्रमको अन्त्य गर्नेछौँ। वास्तवमा मैले अघि पनि अलिकति सङ्केत गरेको थिएँ, बुद्ध दर्शनको कुरा अलिकति ल्याएको थिएँ र त्यहाँ भिक्षुले प्रश्न गर्नुभएको थियो, कहिलेकाहीँ व्यक्तिको वैयक्तिक चाहना नहुँदै पनि
यदि क्रियात्मक कार्यका माध्यमबाट कुनै घटना दुर्घटना भयो भने त्यतिखेर मोक्षका लागि त्यो बाधा पर्छ कि पर्दैन भनेर मैले सोद्धाखेरि उसको अन्तस्करणले नचाहिकन कुनै शारीरिक प्रतिक्रिया भयो त्यसबाट उत्पन्न गतिविधिको दोष लाग्दैन भनेर त्यहाँ पनि बुद्धले त्यस किसिमको प्रसङ्ग ल्याउनु भएको थियो। र यहाँ सरले उठाउनु भएको अत्यन्त गम्भीर र मननीय प्रश्न छ। वास्तवमा उनीहरू पुलोमा र सोमदत्त बीच सहयात्रा थियो, सम्पूर्ण कुराहरू थियो, तर पनि उनीहरूको तन र मनमा समन्वय हुन नसकेका कारणले उनीहरू बीच चाहिँ त्यो प्रेमको जुन एउटा उत्सर्ग हो, त्यो प्रेमको जुन एउटा उचाइ हो त्यो प्राप्त गर्न सकेको अवस्था थिएन। तर जुन दिन उसले भिल्लोको रूपमा र युवतीले पनि भिल्ल कन्याको रूपमा चाहिँ उनीहरूको बीचको मिलन भयो सुम्निमाको रूपमा, त्यसपछि बल्ल उनीहरू त्यो प्रेमको उचाइ र उत्कर्षलाई प्राप्त गर्न सके। त्यसर्थ तनको संयोग मात्र जीवनको अथवा उत्कर्षको अथवा यौनको सम्पूर्णताको प्राप्ति होइन, मनको समर्पण पनि त्यहाँ उत्तिकै आवश्यक पर्छ भन्ने सन्देश उपन्यासकारले पनि राख्नु भएको हो। र हामीले बुझ्ने कुरा पनि वास्तवमा मनको तहबाट सम्मिलन हुनुपर्छ। त्यो सम्मिलन चाहिँ अत्यन्त उच्च र आदर्श हुन सक्छ, त्यो चाहिँ पुस्तान्तरणका लागि समेत उपयोगी हुन सक्छ भन्ने सन्देश बिपीको हो जस्तो। धन्यवाद भागवत सर। धन्यवाद भागवत सर। नेपाली साहित्यका शिखर पुरुष विश्वेश्वर प्रसाद कोइराला प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। नेपालका प्रथम जननिर्वाचित दिवस